होइन एकचोटि हेर्नु न म लाइभ आयो कि आएन किनभने मैलेबाट हेर्दाखेरि चाहिँ यहाँ मेरो आएको छ फेसबुक लाइभ देखाएको छु कि यसैलाई नै कन्टिन्यू गरौँ सर लाइभ आएको छ आएको छैन यसैलाई कन्टिन्यू गरौँ है हुन्छ हुन्छ हजुर सबैजनालाई नमस्कार म अहिल्या कुँवर साहित्य चौतारीको आजको संयोजक साहित्य चौतारी उकेले विभिन्न समयमा विशेष कार्यक्रम श्रृङ्खलाहरू सञ्चालन गर्दै आएको सर्वव्याप्तै छ विशेष गजल लेखन छन्द कविता बाल कविता आदि आदि विशेष श्रृङ्खलाहरू हामीले हजुरहरू सामुसे पस्किरहेका छौँ त्यस्तै विशेष श्रृङ्खला चलाउने क्रममा आज हामी हजुरहरूसम्म साहित्य र मिडिया विशेष छलफल विशेष श्रृङ्खला लिएर आएका छौँ आजको कार्यक्रम सुरुवात गर्ने क्रममा यस संस्थाका संस्थापक श्री बासु शर्माज्यूलाई थोरै संस्थाको बारे र आजको कार्यक्रमबारे यहाँ उपस्थित सम्पूर्ण साहित्यकारहरू पत्रकार मित्रहरूलाई स्वागत गरिदिनुमा हार्दिक अनुरोध गर्दछु नमस्कार साथीहरू सबैलाई फेरि पनि नयाँ वर्षको हार्दिक शुभकामना दिँदै आजको यो कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु खास त यो आज जुन विषयमा हामीले छलफल गर्न चाहिरहेका छौँ खोजिरहेका छौँ त्यो चाहिँ नै नेपाली भाषा साहित्य सङ्गीत कलाको क्षेत्रमा एक वा अर्को क्षेत्रबाट क्रियाशील हामी स्रष्टाहरू व्यक्तिहरू चाहिँ एउटा छलफल गर्ने र एउटा मिडिया र साहित्य बिचको हातेमालो सहकार्यलाई अझ सशक्त रूपमा कसरी चाहिँ अगाडि लैजान सकिन्छ भन्ने विषयमा पनि चिन्तन मनन गर्ने विचार विमर्श गर्ने अभिप्रायका साथ हामी आज यो जम्मा भएका छौँ अघि नै अहिल्याजीले भनिसक्नुभयो कि बेला बखतमा हाम्रा नियमित मासिक श्रृङ्खलाहरू त सिर्जनाहरू सुनाउने क्रममा गर्दै आइरहेका छौँ जारी छ हरेक महिनाको अन्तिम आइतबार त्यसदेखि बाहेक पनि यस्ता बेला बखतमा कहिले भाषा अन्तर्क्रिया कहिले अक्षर बहस कहिले अब बाल प्रतिभाहरूको चाहिँ के भन्ने प्रस्तुति गर्दै कहिले गजल कहिले प्रशिक्षण पनि हामीले गरेका छौँ जस्तो नेपालबाट विज्ञहरूलाई जोडेर पहिला हामी चाहिँ फिजिकल्ली नै भेटघाट हुँदाखेरि पनि उहाँहरूलाई चाहिँ स्काइप वा अरू नै भर्चुअल माध्यमबाट जोडेर 1-1.5 घन्टाको प्रशिक्षण कार्यक्रमहरू पनि हाम्रो साथीहरूको निम्ति गऱ्यौँ गजल लेखन सम्बन्धमा कथा लेखन सम्बन्धमा जसबाट धेरै साथीहरूले फाइदा लिनु पनि भयो त्यसबाट चाहिँ उहाँहरू उत्प्रेरित पनि हुनुभयो त यस्तो गर्दा कहिलेकाहीँ विशिष्ट खाले कार्यक्रमहरू गर्ने गर्यो भने एक त कार्यक्रमको के भन्छ त्यो एकहोरोपना मोनोटोनस पन पनि हराउँछ भन्ने पनि एउटा सोच हो र त्यसको साथै आजको यो कार्यक्रमको चाहिँ विशेष महत्त्व मलाई के लाग्छ भने नेपाली भाषा साहित्य कला संस्कृतिलाई संवर्धन संरक्षण संवर्धन प्रवर्धन जे जति गर्नु छ त्यसमा सिर्जनाहरू त आफ्नो ठाउँ भइरहेका छँदैछन् तर सँगसँगै त्यसले सञ्चार माध्यमहरूबाट त्यो बढीभन्दा बढी पाठकहरू समक्ष ती कुराहरू पुग्न सक्यो भने अझ त्यसले चाहिँ लाभप्रद हुन्छ भन्ने एउटा अभिप्राय प्रसार भएको हुनाले यसको विशेष महत्त्व छ अरू बाँकी त यहाँ विज्ञ हाम्रा अग्रज दाइहरू साथीभाइहरू हुनुहुन्छ उहाँहरूले आफ्ना विचारहरूमा आफ्ना अनुभवहरू चाहिँ यहाँ राख्नु नै हुनेछ भन्दै अब आजको कार्यक्रममा सबैलाई फेरि पनि स्वागत गर्दै कार्यक्रम अगाडि बढाउन म अनुरोध गर्दछु धन्यवाद यस संस्थाका संस्थापक श्री बासु शर्माज्यू आजको यस विशेष कार्यक्रम सञ्चालन गर्न प्रमुख विशेष सञ्चालक श्री प्रमोद राज नेउपानेजीलाई हार्दिक अनुरोध गर्दै आजको यस स्क्रिनबाट म चाहिँ नि बिदा चाहन्छु तर म अवश्य पनि हजुरसँग जोडिरहेको हुन्छु आजको मेरो कार्यभार हाम्रो प्रस्तुता प्रमोद राज नेउपानेज्यूले लिइदिनु भएको छ त्यसको लागि चाहिँ म उहाँलाई धन्यवाद दिँदै आजको यो स्क्रिन उहाँलाई सेयर गर्दैछु धन्यवाद
नमस्कार। धन्यवाद छ अहिल्या कुँवरजी। राम्रो प्रस्तुता भन्नुभयो, तर बोल्न छोडेको, कार्यक्रम प्रस्तुत गर्न छोडेको धेरै लामो समय भइसक्यो। धेरै ग्याप हुँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि सुरुवातकै बेलामा सुरुमा रेडियोमा प्रोग्राम गर्नुलाई स्टुडियोमा छिरे जस्तो चाहिँ त्यस्तो खालको अनुभव हुँदो रहेछ, घरमै बसेर बोल्दा पनि। र बासु सर जो साहित्य चौतारी बेलायतको संयोजक हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो कार्यक्रमको सहजीकरणको लागि यो मौका दिनुभएकोमा। र यो कार्यक्रम सँगसँगै कार्यक्रममा सहभागी हुनुभएका व्यक्तित्वहरू, साहित्य क्षेत्रका र मिडियामा एकदमै सक्रिय रहनुभएका साथीहरू र व्यक्तित्वहरूसँग यो छलफलमा जुट्न पाउनु मेरो लागि पनि एउटा आफैमा एउटा अवसर हो। र सबैलाई मैले एकमुष्ट स्वागत गर्न चाहन्छु आजको यो विशेष छलफल श्रृङ्खलामा। अहिलेजीले जानकारी दिइसक्नु भएको छ आजको विषयको बारेमा, त्यसमा पनि म आउँछु नै। र मलाई लागेसम्म आज सहभागी व्यक्तित्वहरू केही छुट्यो भने अहिलेजी तपाईँले सम्झाइदिनु होला। मिडिया क्षेत्रबाट विशेष गरी आजको छलफल चाहिँ हामी बेलायतको डायस्पोरिक कोणबाट गर्नेछौँ, अर्थात् यहाँको वास्तविकता र यहाँलाई नै हामीले केन्द्रबिन्दुमा राखेर छलफल अगाडि बढाउनेछौँ। पूर्व प्रमुख बीबीसी नेपाली सेवाका अति आदरणीय खगेन्द्र नेपाली ज्यू जोडिसक्नु भएको छ। त्यस्तै गरी नेपाल पत्रकार महासङ्घ बेलायतका अध्यक्ष मित्र ध्रुवराज अर्यालजी पनि जोडिनु भएको छ। बिएफबिएस रेडियोमा साहित्यिक कार्यक्रम सिर्जनाका फुलहरूका सञ्चालक योगराज राई पनि हामीसँग हुनुहुन्छ। र भगीरथ योगी जो बीबीसी नेपाली सेवाका पूर्व संवाददाता हुनुहुन्छ, वरिष्ठ मिडियाकर्मी हुनुहुन्छ, उहाँ जोडिने क्रममा हुनुहुन्छ जस्तो लाग्छ मलाई। र त्यसपछि साहित्य क्षेत्रबाट स्रष्टाहरू, साहित्य चौतारी बेलायतका संयोजक बासु शर्माज्यू हामीसँग हुनुहुन्छ। त्यस्तै गरी विनोद अधिकारी सर पनि जोडिनु भएको छ नि हामीसँग, होइन? जोडिनु भएको छ है? हजुर सर, जोडिनु भएको छ। जोडिनु भएको छ। विनोद अधिकारी हुनुहुन्छ, संयोजक साहित्य सङ्गम बेलायतका। त्यस्तै गरी कृष्ण बजगाई हुनुहुन्छ, कवि कथाकार र साथसाथै समकालीन साहित्य प्रतिष्ठान बेलायतका अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हामीसँग यस छलफलमा जोडिनुहुनेछ। र गोपी सापकोटा हुनुहुन्छ, कवि कथाकार उपन्यासकार र साथै अन्तर्राष्ट्रिय नेपाली बाङ्मे प्रतिष्ठान बेलायतका अध्यक्ष पनि हुनुहुन्छ। र त्यस्तै गरी हामीसँग मलाई लाग्छ यति नै जोडिनु भएको छ। यहाँहरू सबैलाई एकमुष्ट मैले यो छलफल कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर, भगीरथ योगीजी पनि हुनुहुन्छ, जोडिसक्नु भएको छ। हजुर नमस्कार हजुर, सबैलाई नमस्कार। नमस्कार हजुर, यहाँलाई पनि स्वागत छ यो छलफल कार्यक्रममा। र छलफल कार्यक्रम अब ढिला नगरिकन अगाडि बढौँ। त्योभन्दा अगाडि अलिकति मैले के जोड्न चाहेँ भन्दाखेरि आजको यो छलफलको शीर्षकको बारेमा साहित्य र मिडिया विषय भनेर जुन हामी भनेका छौँ, साहित्य भनिसकेपछि अवश्य पनि भाषालाई छुटाएर साहित्यको हामी चर्चा पनि गर्न सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। र विशेष गरी बेलायतको डायस्पोरासँग सम्बन्धित रहेर आजको हामीले छलफल अगाडि बढाउन खोजेको हुनाले साहित्य सँगसँगै भाषालाई पनि हामी महत्त्वको साथ छलफलमा सहभागी गराउँ जस्तो लाग्छ। किन भन्दाखेरि एउटा नयाँ संस्कार र फरक भाषा संस्कृति भएको देशमा हामी बसिरहेछौँ र नयाँ पुस्ता हुर्किँदैछ। त्यसले गर्दाखेरि यहाँको भाषा, नेपाली भाषाको अवस्था के हुने, अहिले कसरी अगाडि बढिरहेको छ र यसको सम्वर्धन भनौँ अथवा विकास भनौँ अथवा यसलाई पुस्तान्तरण गर्नुको लागि नयाँ जेनेरेसनमा पनि लानुको लागि हामीले के कस्ता प्रयासहरू भइरहेछ हाम्रो कम्युनिटीमा र त्यसको प्रभावकारिता के छ भन्ने बारेमा पनि छलफलमा अलिकति त्यो कोणबाट पनि कुराहरू आओस् जस्तो लाग्छ। र सहभागी व्यक्तित्वहरूलाई मेरो आग्रह पनि त्यो छ। र अर्को आग्रह चाहिँ के भन्दाखेरि हामी लगभग 8-9-10 जना छौँ। कुनै पनि विषयवस्तु अथवा कुनै पनि प्रसङ्गमा स्वतःस्फूर्त किसिमबाट पनि हामी विचारहरू राखौँ भन्ने मेरो आग्रह छ। सबैजनालाई पिन पोइन्ट गरेर भन्नुभन्दा पनि कतिपय कुरामा स्वतःस्फूर्त ढङ्गबाट पनि कुराहरू अगाडि राखियो भने धेरै प्रसङ्गमा धेरै विचारहरू आउन सक्छ जस्तो लाग्छ। अब सुरु गरौँ जस्तो लाग्यो। आज 3-4वटा विषयमा हामी केन्द्रित रहेर अथवा प्रसङ्गमा केन्द्रित रहेर आफ्ना विचारहरू अगाडि
ल्याउनको लागि प्रयास गरौँ। जस्तै नेपाली भाषाको पछिल्लो अवस्था बेलायतमा कस्तो छ, नयाँ पुस्तासम्म भाषालाई स्थापित गर्ने अथवा पुस्तान्तरण गर्ने हाम्रो प्रयासहरू कति भएका छन् र ती कति प्रभावकारी छन् देखि लिएर साहित्यिक सिर्जनाहरू र गतिविधिहरू के कस्तो छ बेलायतको, र भाषा र साहित्यको संरक्षण र विकासमा विशेष गरी मिडियाको भूमिका के कस्तो हुनसक्छ, कस्तो भइरहेको छ र आगामी दिनमा अझ के हुनसक्छ, त्यसमा के जोड्न सकिन्छ भन्नेदेखि साहित्यिक सिर्जनाहरूको प्रवर्धन र प्रचार प्रसारमा विशेष गरिकन जति पनि पुस्तकहरू प्रकाशित भएका छन् अथवा कुनै पनि सिर्जनाहरू, त्यसमा हामी कलासँग एउटा साहित्यलाई गीत सङ्गीतलाई पनि जोड्न सक्छौँ। वास्तवमा गीत आफैमा एउटा साहित्य हो र त्यसलाई सङ्गीत सिर्जना गरेर एउटा आवाज भरिएपछि गीतको रूप लिने हो। त्यस कारणले गीती सिर्जनाहरूदेखि लिएर साहित्यिक सिर्जनाहरूलाई प्रवर्धन गर्ने पछिल्लो यो डिजिटल जुन विकासक्रम छ त्यसलाई पनि उपयोग गरेर कसरी गर्न सकिएला र मिडियाले त्यसमा कस्तो भूमिका हुन सक्छ, यी नै कुराहरूलाई हामी केन्द्रबिन्दुमा राखेर चर्चा अगाडि बढाउँ। सुरुवात चाहिँ म आदरणीय खगेन्द्र नेपाली सरबाट गर्न चाहन्छु र विशेष गरी भाषामा सरको लगाव छुट्टै छ। सुरुवातदेखि नै बिबिसीसँग जोडिनु भयो र जोडिएर बिबिसीमा नेपाली भाषाको जुन शुद्धता छ, नेपाली भाषालाई अन्तर्राष्ट्रिय रूपमै चाहिँ एउटा प्रसारणको क्षेत्रमा जोडिनु भयो। त्यसले गर्दाखेरि यहाँले कसरी हेर्नु भएको छ नेपाली भाषाको पछिल्लो अवस्था बेलायतमा कस्तो छ र यसले के सङ्केत गर्छ कि आउँदा दिनहरूमा जुन नयाँ पुस्ता हुर्किँदैछ त्यो पुस्तासम्म पुग्दाखेरि चाहिँ नेपाली भाषाको स्वरूप कस्तो होला, यहीँबाट सुरु गर्न चाहे मैले। धन्यवाद प्रमोदजी। सबै यहाँहरूमा स्वागत नमस्कार छ, मेरो नमन छ। अब जस्तै यहाँले भन्नुभयो नि, अब भाषा र साहित्य हुन त अब भाषा र साहित्य भने नै एक अर्काका अन्योन्याश्रित कुराहरू हुन् है। अब जस्तै साहित्य भन्ने मेरो विचारमा बेलायतको प्रसङ्गमा पनि त्यो जुट्छ। कुनै पनि कालखण्डको समाजको त्यहाँको रीतिथिति, त्यहाँ मान्छेहरूको चालचलन, त्यहाँको पढाइ लेखाइको स्तर, त्यहाँको सोचाइ, त्यहाँको अब आर्थिक अवस्था, राजनीतिक प्रशासनिक अवस्था, समाजमा जे भइरहेछ, समाजले जे भोगिरहेछ त्यस कालखण्डको र त्यस भूगोलको, हामी भूगोलको अहिले बेलायतको कुरा गर्दाखेरि त्यो भूगोलमा ल्याएर समेट्यौँ भने पनि यो कुरा सही हुन आउँछ। र त्यो हाम्रो समाजको एक किसिमको साहित्य कुनै पनि कालखण्डको, कुनै पनि भूगोलको एउटा एक किसिमको दस्तावेज, एक किसिमको ऐना, हेर्न सकिने ऐना हो, त्यो साक्षी हुन्छ है। त्यही उसले विचार गर्दाखेरि यहाँ बेलायतमा म आएको झन्डै 40, 42, 45 वर्ष हुन लागेछ, धेरै भयो। त्यो सुरुदेखि नै यहाँ भाषाप्रति जति व्यक्ति हुनुहुन्थ्यो त्यो बेलामा, मैले अघि नै भनिहालेँ नि, समाजको सदस्यहरू, उहाँहरूको रहनसहन, उहाँहरूको स्थिति, चालचलन, उहाँको संस्कार, यी सबै भाषाबाट उद्गार हुने, भाषाबाट अभिव्यक्ति पाउने कुरा हुन् है। त्यो अनुसार त्यसै बेलादेखि पनि नेपाली भाषा बोल्नुपर्छ, हामीले नेपाली भाषा आफ्नो छोराछोरीलाई सिकाउनु पर्छ, यस्तो भन्ने चलन त थियो है। त्यो बेलादेखि नै हाम्रा अग्रजहरूले र मेरो कुरा गर्दाखेरि समवयीहरूले पनि त्यो बेलादेखि नै बेला बेलामा साहित्यिक कार्यक्रम, सांस्कृतिक कार्यक्रम गरेर, साहित्यिक कार्यक्रम गरेर, अथवा केही भएन भनेदेखि हाम्रो त्यो बेलामा आउटिङ जाने भन्ने चलन थियो, समर आउटिङ भन्थ्यो। बसमा चढेर अब थोरै नेपाली थियौँ, कहाँ जाने, कहाँबाट भेट्ने एउटा चौतारी, जस्तो अहिले हाम्रो बासुजीको चौतारीमा हामी यहाँ भेला भए जस्तो त्यो बेलामा समर आउटिङ भनेर हामी जान्थ्यौँ। अनि त्यहाँबाट आफ्नो खाना घरबाट बनाएर लगेर हुन्छ कि त्यहाँ फिस एन्ड चिप्स किनेर हुन्छ कि त्यहाँ बसेर त्यो समुद्रको किनारमा बसेर नेपालीहरूको त्यसरी भेट्ने एक किसिमको ऊ थियो, चलन थियो।
त्यो बेलादेखि नै पनि भाषाप्रति सचेत थिए र अहिले आएर त झन् त्यो त भनिहाले नि, त्यो समाजको दर्पण हो। त्यस कारणले समाजमा जस्तो जस्तो परिवर्तन हुँदै आयो, समाजमा जस्तै जस्तै अब भाषाले अभिव्यक्ति पाउने मिडियाहरूको आविष्कार भए त्यो अनुसार आज भएर आएको छ। आज पहिलेको भन्दा धेरै धेरै त्यो हुनै पनि पर्छ, त्यो समयले नै गर्ने कुरा हो है। त्यो बेलामा ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो, 2 र 3 च्यानल भन्दा बढी केही हुँदैन थियो। अब अहिले हुँदाखेरि हामीले घर घरबाट टेलिभिजन गर्न सक्छौँ। अहिले तपाईँले घरबाट टेलिभिजन गरिराख्नु भएको छ, त्यो टेलिभिजन यस्तो इन्टरेक्टिभ छ, अब हामी सबै यहाँ भेला भएर एक आपसमा कुरा गरेर सुनाउन सकिरहेछौँ है। त साहित्य पनि त्यसै गरेर अहिले त हामी पुर्याउन सकिरहेछौँ। अहिले तपाईँले भन्नुभयो के काठमाडौँ के ऊ लेख्नु भएको छ भने जस्तो कति व्यक्तिहरूले साहित्यिक ब्लगहरू लेख्नु भएको छ, ब्लग ऊ गर्नुहुन्छ। अनि कतिले साहित्यिक कार्यक्रम भनेर हप्ताको 1 दिन 2 दिन टेलिभिजन जस्तै गरेर, टेलिभिजनै हुन्छ, फेसबुक भनेपछि टेलिभिजनै हो, देखाएर गर्न सक्नुहुन्छ है। यो जस्तै मिडियामा जति जति नयाँ आविष्कारहरू हुँदै गयो अनि साहित्यले त्यो बेलाको व्यक्तिहरूले त्यो मिडियालाई उपयोग गर्दै आएका छन्। त्यस कारणले सन्तोष साथ चाहिँ नै हामीले यो गर्न सक्छौँ। भाषाप्रति हाम्रो मोह माया छ, त्यो रहिरहने छ हो। अलिकति म सिद्धाउँछु, म धेरै धेरै बोलिसकेँ, मलाई थाहा छ। म फेरि आउँछु होइन सरसँग, फेरि आउँछु सरसँग फेरि आउँछु अर्को प्रसङ्गमा पनि। यसमा मैले अलिकति जोड्न खोजेँ साहित्यिक एउटा सर्जकको क्षेत्रबाट कृष्ण बजगाई सरलाई मैले जोड्न खोजेँ। विशेष गरी अब हामीले भाषाको संरक्षण भनौँ अथवा नेपाली भाषालाई आउने पुस्तासम्म पनि कायम कसरी राख्न सकिएला, उनीहरूले कसरी सिक्न सक्लान्, पढ्न सक्ने कसरी होलान्, सकेसम्म त लेख्नै सक्ने कसरी बनाइएला, त्यो भयो भने नै एउटा पुस्ताबाट अर्को पुस्तामा भाषा सर्ला। किनभने एउटा चुनौती पनि छ नेपालमै पनि। पछिल्लो पुस्तामा हेर्ने हो भने भाषाको शुद्धिकरणदेखि लिएर नेपाली भाषा सिक्ने, नेपाली भाषालाई अलिकति राम्रो तरिकाले प्रस्तुत गर्न सक्ने भन्नुभन्दा पनि एउटा अङ्ग्रेजीको प्रभाव हुनसक्छ। त्यसमा चाहिँ ह्रास आइरहेको हामी नेपालमा पनि देख्छौँ, अनुभव गर्न सक्छौँ। भने हामी त विदेशमा छौँ भनेपछि अवश्य पनि विदेशमा चुनौती त छ। अब नेपाली भाषाका कार्यक्रमहरू गरेर मात्रै नेपाली भाषामा नेपालदेखि नै जुन सिर्जनाहरू गर्थ्यौँ हामीले, ती सिर्जनाहरूलाई यहाँ बसेर कायम राख्दैमा मात्रै त्यो पुस्तान्तर हुन सक्ला कि सिकाइलाई पनि अलिकति नयाँ तरिकाले सोच्नुपर्ने हो। भाषा र साहित्यसँग सम्बन्धित व्यक्तित्वहरूले अलिकति गहिरिएर त्यसको बारेमा पनि सोच्नुपर्ने हो कि? कृष्ण बजगाई सरलाई जोडेँ मैले। धन्यवाद प्रमोदजी, सबैलाई नमस्कार। वास्तवमा विदेशमा नेपाली भाषामा जो साहित्य सिर्जना हामी लागिरहेका छौँ, खास गरिकन नेपालमै लेखिरहेका हामीहरू नै विदेशमा आएर त्यसलाई निरन्तरता दिएका हौँ। अब नयाँ पुस्ताले नेपाली भाषा साहित्यमा रचना गर्लान् भनेर कल्पना गर्न अलिक गाह्रै छ। किन भन्दाखेरि उनीहरू यहीँ जन्मेका छन् अथवा सानै उमेरमा उहाँबाट ल्याएका भए पनि उनीहरूले त्यो भाषामा निरन्तरता दिन चाहेका सक्दैनन् भने अब यहाँको पढाइको लोडले, यहाँको वातावरणले गर्दाखेरि त्यो सम्भव छैन। अब त्यस्तो अवस्थामा खास गरिकन अब जो हामीले लेखिरहेछौँ, अब हामीले भाषा साहित्य मात्रैको सेवा गरेका छैनौँ, हामीले सँगसँगै हाम्रो देशलाई पनि चिनाइरहेका छौँ, हाम्रो संस्कृतिलाई पनि विस्तार गरिरहेका छौँ। र यो भाषा साहित्यले नै नेपालीलाई एक आपसमा जोड्ने भएकोले अब हाम्रो पहिलो पुस्ता भनौँ, हाम्रो बिचमा जमघटहरू हुन्छन्, सिर्जना आदान प्रदान होलान्, विभिन्न पत्रिका छाप्छन्, पढ्छौँ हामी, त्यसलाई कमेन्ट गरौँला, अब फेसबुकमा जाला त्यहाँ कमेन्ट गरौँला, त्यो हामीमा चाहिँ विस्तार भएको छ। जस्तो साहित्य बिल्कुलै नेपालमा साहित्य नलेख्नेहरू पनि बाहिर आइसकेपछि, खास गरिकन यो फेसबुकको प्रचलन आइसकेपछि र अनि वेबसाइटहरू पनि आइसकेपछि कहिल्यै साहित्य सिर्जना गर्ने पनि साहित्य सिर्जना गरिरहनु भएको छ, राम्रै साहित्य सिर्जना गर्नुभएको छ, त्यो राम्रो पक्ष हो। तर अब हामी पछिका छोरा नातिहरूको पुस्तामा
साहित्य सिर्जना नै गर्लान् भनेर चाहिँ अब गाह्रै छ। किन भन्दाखेरि त्यो यहाँ विद्यालयमा अथवा विश्वविद्यालयमा अथवा केही लाइब्रेरीहरूमा राखिया होला पुस्तकहरू, नेपाली पुस्तकहरू पनि त्यहाँ छैनन् भनेपछि उनीहरूलाई कसरी हाम्रो नेपाली भाषा साहित्य उनीहरूका माझ पुर्याउने भन्ने चाहिँ सबैभन्दा ठुलो चुनौती छ। त्यो चुनौतीलाई चाहिँ हामी अभिभावकहरूले नै त्यो चुनौतीसँग सामना गर्नुपर्छ। हामीले नै घरमा बच्चाहरूलाई नेपाली भाषामा लेख्न कमसेकम सामान्य लेखपढ गर्न सिकाउने, पढ्न सिकाउने। अब नेपाली पढ्न नजाने पनि अडियोल त अहिले धेरै गीतका, कविताका, कथाका, उपन्यासका अडियोहरू उपलब्ध छन् सामाजिक सञ्जालमा होस् या युट्युबमा होस्, कहीँ त्यो सुन्न लगाउने लगायतका कार्यहरू गरेर एउटा नेपाली भाषा, संस्कृति, साहित्य चाहिँ प्रति उनीहरूलाई एउटा जानकारी दिन सक्छौँ, लगाउन सक्छौँ। तर तिनीहरूलाई कविता लेख्ने अथवा कथा लेख्ने सक्ने गरी उत्पादन गर्न चाहिँ सकिन्न। सकिन्न। केही भन्न लाग्यो? हजुर, सही हो। कविता लेख्ने, साहित्यिक सिर्जना नै गर्ने भन्ने कुरा अब त्यो दोस्रो कुरा भयो। पहिलो कुरा त नेपाली भाषा सामान्य रूपले बोल्न सक्ने र सम्भव भएसम्म पढ्न सक्ने हुनु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। म यतापट्टि अलिकति मिडियाको तर्फबाट अहिलेसम्म सञ्चार कर्ममा धेरै व्यक्तिसँग, धेरै सङ्घ संस्थाहरूसँग जोडिएर प्रत्यक्ष रूपमा अनुभव पनि गर्नुभएको छ। ध्रुवराज अर्यालजी पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँले चाहिँ यो क्षेत्रमा नेपाली भाषा, संस्कृति भनौँ अथवा साहित्यको क्षेत्र, अहिले हामी भाषामै केन्द्रित छौँ एकैछिन, त्यसको अहिलेको अवस्था र त्यसका बारेमा भएका प्रयासहरूसँग पनि तपाईँ अलिकति परिचित हुनुहुन्छ जस्तो लाग्छ। किनभने कम्युनिटीमा जति बढी हामी इन्भल्भ भएका छौँ त्यसलाई प्रत्यक्ष देखिन्छ अथवा त्यसलाई अनुभव पनि गर्न सकिन्छ। ध्रुवजीको अनुभव के छ यसमा भएका प्रयासहरू कस्तो छ र त्यसले कस्तो नतिजा ल्याउला अथवा त्यसको प्रभाव कस्तो रहला? धन्यवाद प्रमोदजी। र आज सबभन्दा पहिला मैले बासु सरलाई र साहित्य चौतारी परिवारलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै यो एउटा संवेदनशील लाग्छ मलाई यो विषयमा एउटा सुरुवात गर्नुभएको छ। यो सुरुवातै हो मात्रै हो जस्तो लाग्छ मलाई। यसपछि पनि यस्ता खालका छलफलहरू, अन्तर्क्रियाहरू निरन्तर हुनुपर्छ जस्तो लाग्छ। अब हुन त अब यहाँ मैले उहाँहरूलाई देख्दा नै मेरो श्रद्धाले शिर झुक्ने खालका खगेन्द्र नेपाली, भगीरथ योगी सरहरू जस्ता मिडियाकै यस्ता प्रतिमूर्तिहरू हुनुहुन्छ जो हाम्रो अभिभावक पनि हुनुहुन्छ। हामीहरूलाई सिकाउने कुनै कुरामा त अभिभावकत्व देखाउनुहुन्छ। तर पनि मैले अहिलेको पुस्ता र विशेष गरी बेलायतमा रहेर हामीहरूले जुन रूपमा एउटा कम्युनिटी पत्रकारिता भन्न रुचाउँछौँ त्यसलाईमा सक्रिय छौँ र त्यसलाई निरन्तरता दिने कोसिस राखिरहेका छौँ। त्यो साथीहरूको, ती सहकर्मीहरूको एउटा प्रतिनिधि पात्रको रूपमा र त्यस्तै साथीहरूको आबद्धता रहेको नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको एकजना प्रतिनिधिको रूपमा यहाँहरूसँग मेरो केही धारणा र अनुभवहरू सेयर गर्न चाहन्छु। र प्रमोदजीले प्रश्न जुन सोध्नुभयो त्यसमा भन्दा पनि मैले सुरुमा चाहिँ यहाँहरूलाई के विषयमा मैले मेरो अलिकति फोकस गर्न चाहन्छु भने बेलायतमा अहिले जुन खालका नेपाली मिडियाहरू सञ्चालन भइरहेका छन् बेलायतबाट र बेलायतमा रहेका हामी केही पत्रकारहरू जसले नेपालका राष्ट्रिय मिडियाहरूमा पनि यहाँबाट पत्रकारिताको अभ्यास गर्ने कोसिस गरिरहेका छौँ, यो आफैमा पूर्ण छैन। र मलाई यहाँ जस्ता यस्ता साहित्यकारहरू होइन उहाँहरूसँग कयौँ पटक सङ्गत गर्ने कुनै न कुनै सम्पर्क गर्ने मौका पनि भएको थियो। मैले आफैलाई पूर्ण रूपमा मैले गरिरहेको काम पत्रकारिता भन्नको लायक छ जस्तो मलाई अनेस्टली भन्दा त्यो महसुस हुँदैन। किनभने अब कहिले नेपालमा पूर्णकालीन रूपमा पत्रकारिता गरेको अनुभव थियो, यहाँ आएपछि पनि त्यो पेसाप्रति र त्यो कामप्रति केही लगाव छ, त्यो गर्ने चाहना छ। तर सबै यहाँको अहिलेको परिस्थिति, यहाँको अहिले अवस्था सबै हिसाबले चाहिँ त्यो सम्भव छैन। तर पनि बेलायतमा भएको यो नेपाली समुदायमा नेपाली भाषामा गरिएको धेरै ठुलो आकर्षण मैले पाउँछु। त्यो पनि यहाँ अघि नैका वक्ताहरूले भन्नुभयो जस्तै त्यो पहिलो पुस्तामा मात्रै सीमित छ। पहिलो पुस्ताका नेपालीहरूले अङ्ग्रेजीमा भन्दा पनि बढी नेपालीमै धेरै बल गर्नुभएको पाउँछौँ। चाहे त्यो बेलायतबाट प्रकाशित समाचारहरू किन नहुन्, सञ्चार माध्यममा आएका सामग्रीहरू किन नहुन्, अथवा नेपालकै राष्ट्रिय मिडियाहरूमा किन नहोस्, उहाँहरूले नेपाली भाषाकै
त्यो लेखनहरूमा नेपाली भाषाप्रति नै ठुलो लगाव राख्नुहुन्छ। त्यसले गर्दा हामी जस्ता के मिडियाहरूलाई यहाँबाट सञ्चालन निरन्तर राख्न पनि र हाम्रो पत्रकारितालाई निरन्तर राख्न पनि कुनै न कुनै रूपमा एउटा उत्साहित गरिरहेको छ र त्यसले सहयोग गरिरहेको छ। तर दोस्रो पुस्ताको जुन नेपालीहरू हुनुहुन्छ अहिलेका बेलायतमै जन्मिएको अथवा भनौँ बेलायतमा हुर्किँदै गरेको त्यो पुस्ता नेपाली भाषासँग डिट्याच जस्तै छ र अहिले हामीले यहाँबाट जति पनि पत्रकारिताको एउटा अभ्यास गरिरहेका छौँ त्यो सबै नेपाली भाषामा केन्द्रित रहेका कारणले त्यो पुस्तालाई हाम्रो पत्रकारिताले पनि समेट्न सकिरहेको छैन। त्यसैले हामी एउटा अत्यन्तै एउटा गम्भीर मोडमा छौँ जस्तो लाग्छ हैन। अब हामीले हाम्रो पत्रकारिता नेपाली पत्रकारिता जति पनि अभ्यास गरिरहेका छौँ हामीले जानेर नजानेर जे जस्तो हिसाब लागिरहेका छौँ रूपमा विदेशमा रहेका नेपालीहरूमा नेपाली भाषालाई जीवित राखिराख्नको लागि नेपाली भाषामा हामी यसरी केन्द्रित भइरहेका छौँ जसबाट हामीले यही हाम्रै नेपालीकै दोस्रो पुस्तालाई आकर्षित गर्न पनि सकिरहेका छैनौँ। त्यो गर्दा पछिल्लो क्रममा यही भएका हामीले सञ्चालन गरेका केही मिडियाहरूले पनि हामीले जति सम्भव हुन्छ एउटा अङ्ग्रेजीमा पनि केही जस्तै एउटा धेरै वेबसाइटहरूमा तपाईँले हेर्न सक्नुहुन्छ अनलाइनहरूमा एउटा अङ्ग्रेजी सेक्सन राखिएको छ। भले त्यसमा रेगुलर रूपमा अपडेट नहोस् तर त्यसले के देखाउँछ भन्दा बेलायतबाट नेपाली भाषामा पत्रकारिता गरिरहेका पत्रकारहरूले सञ्चारकर्मीहरूले पनि के महसुस गरेका छन् भने अबका नेपालीहरूलाई नेपाली भाषाले मात्रै नपुग्ने जस्तो यहाँको हाम्रो कम्युनिटीलाई अङ्ग्रेजी भाषा पनि आवश्यक छ भन्ने र यही नेपाली संस्कृतिकै कुराहरू नेपालकै कुराहरू कैयौँ कुराहरू नेपाली परम्परा नेपाली संस्कारका कुराहरू पनि अब आज नेपाली भाषामा सिकाएर सम्भव छैन। त्यो सिकाउनको लागि अङ्ग्रेजी भाषाको सहायता लिनुपर्ने अवस्थामा हामीहरू उभिएका छौँ। यो पनि अबको मिडियाले अब हामी बेलायतमा सञ्चालित मिडियाहरूले पनि त्यही दिशातर्फ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ र नेपाली भाषाको प्रवर्धनको लागि पनि हामी कोसिस गरिरहेको जस्तो मलाई महसुस हुन्छ तर त्यो पर्याप्त छैन। र आजको यो छलफलपछि पनि यहाँको अहिलेको सक्रिय नेपाली पत्रकारिताबाट अथवा ती सञ्चार माध्यमहरूबाट यहाँका साहित्यकारहरू सर्जकहरू र अग्रजहरूले के कस्तो खालको अपेक्षा राख्नु भएको छ भन्ने बुझ्ने पनि एउटा मौका हुन्छ भन्ने रूपमा मैले लिएको छु। धन्यवाद। हुन्छ ध्रुवजी, म फेरि तपाईँसँग आउँछु। ती भविष्यमा गर्न सकिने कुराहरू के हुन सक्छन् र समग्रमा हामीले चाहिँ मिडियाबाट के गरिरहेछौँ भन्ने कुरा अझै पनि हामी त्यसमा विचारहरू अझै आउन सक्छ। यसैसँग जोडेर मैले अर्को एउटा प्रश्न जोडेर यही प्रश्न र त्यसमा फेरि अर्को पनि प्रश्न जोडेर म जान चाहन्छु गोपी सापकोटा सरसँग र त्यसपछि विनोद अधिकारी सरसँग पनि। अब पछिल्लो समयमा हामीले कम्युनिटीमा हेऱ्यौँ भने विभिन्न ठाउँमा नेपाली भाषा कक्षाहरू सञ्चालन भएको देखिरहेछौँ। धेरै वर्षदेखि कतिपय ठाउँमा लगातार रूपमा चाहिँ भाषा कक्षाहरू सञ्चालन भएका छन् र त्यसबाट केही बच्चाहरू ठुलो सङ्ख्यामा त्यसमा जोडिन सकेको छैन होला तर पनि केही न केही कामहरू चाहिँ भएको छ। अब यहाँनिर चाहिँ यो बेलायतको पुरै कम्युनिटीलाई समेट्ने गरेर भाषा र साहित्यसँग जोडिनु भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ अथवा यसका विशेषज्ञहरू हुनुहुन्छ उहाँहरूबाट अब एउटा नेपाली भाषा सिकाउने यहाँको सन्दर्भ यहाँको परिस्थिति र यहाँकै परिवेशलाई पनि समेटेर र त्यस्तो प्रकारको करिकुलम डेभलप गर्नुपर्ने। किनभने यो सोसाइटी भनेको त उयो नेपालबाट कतारमा काम गर्न जाने 2 वर्ष 4 वर्ष पुगेपछि फेरि नेपाल फर्किने जस्तो होइन। किनभने यहाँ त पुस्ता हुर्किँदैछ, यहाँनिर त एउटा ठुलो कम्युनिटी बनिरहेछ र डायस्पोराकै विकास भइरहेछ भनेपछि त यो त दशकौँसम्म नियमित रूपमा जानेवाला छ। त्यसले गर्दाखेरि त्यस्तो एउटा सबै कुरालाई समेटेर करिकुलम नै बनाउनु पर्ने पाठ्यक्रम नै बनाउनुतिर चाहिँ अब सोच्न चाहिँ सुरुवात गर्नुपर्ने बेला भएको हो कि होइन। मैले सुरु गरेँ गोपी सापकोटा सरबाट, त्यसपछि विनोद अधिकारी सरबाट पनि। हस्, धन्यवाद प्रमोदजी। हुनुभएको सानो एउटा कुरामा चाहिँ कन्फ्युजन नरहोस् भनेर चाहिँ मैले यो भन्न चाहेँ। म चाहिँ अन्तर्राष्ट्रिय नेपाली वाङ्मय प्रतिष्ठानको अध्यक्ष होइन, म त्यसको कोषाध्यक्ष हुँ अनि हाम्रो विकल चन्द्र आचार्य हुनुहुन्छ त्यसको अध्यक्ष। जस्ट कन्फ्युज नहोस् भनेर मात्रै त्यो भनेको, अरू खास त्यस्तो त्यसमा हुँदैन। एकदम राम्रो कन्टेक्स्टको कुरा भन्नुभयो प्रमोदजी।
यो जुन छ अहिले हाम्रो ल्याङ्ग्वेज चाहिँ नेपाली ल्याङ्ग्वेज अहिले त्यो के भन्छ भने जुन तरिकाले अहिले भइरहेको छ त्यसरी हुँदाखेरि चाहिँ अलिक पछिसम्म चाहिँ स्पोकन फर्ममा चाहिँ भइराख्ने अनि रिटेन फर्ममा चाहिँ हुन नसक्ने चाहिँ त्यो च्यालेन्जेस देखिएको छ। अघि कृष्ण बजगाईजीले पनि त्यो कुरा भन्नुभयो होइन, अनि ध्रुवजीले पनि। मलाई यो करिकुलमको कुरा चाहिँ एकदम रिजनेबल जस्तो लागिरहेको छ। अनि त्यसको लागि चाहिँ जस्तो केही ठाउँमा नेपाली क्लासहरू विदिन द नेपाली कम्युनिटी त्यो भएको हो। तर मलाई के लाग्छ भने म 100% स्योर त छैन, तर त्यो एउटा पोसिबिलिटी हुनसक्छ कि जहाँ हामी नेपाली कम्युनिटी धेरै छ त्यो ठाउँको त्यो एरियाको काउन्सिलरहरूसँग कुरा गरेर अनि त्यहाँको स्कुलहरूको बोर्डसँग कुरा गरेर त्यो एरियामा चाहिँ नेपाली करिकुलम इन्क्लुड गर्ने, अप्सनलको रूपमा इन्क्लुड गर्ने हुनसक्छ भन्ने जस्तो लाग्छ। अनि त्यसको लागि त्यहाँको लोकल लिडर्सहरूले चाहिँ इनिसिएट लिनुपर्छ होला भन्ने लाग्छ। जस्तो यहाँ अथवा यसो मैले थोरै जोड्न चाहे अलिकति, त्यो पनि एकदमै त्यो गर्न सक्दाखेरि अथवा त्यहाँसम्म पुग्न सक्दाखेरि त त्यसको प्रभाव झन् ठुलो हुन्छ। यहीँको करिकुलममा जोड्न सकियो भने त्यहाँसम्म नपुग्दा पनि अथवा त्यहाँसम्म पुग्न समय लाग्दा पनि कमसेकम हामीले सञ्चालन गर्ने जति पनि कम्युनिटीमा नेपाली भाषाका कक्षाहरू सञ्चालित छन् अथवा भविष्यमा अझ बढी होला, अझ त्यसको प्रभावकारिता हेर्दाखेरि अझ विस्तार गर्न सकिएला। कमसेकम ती कक्षाहरूमा चाहिँ एकीकृत रूपमा एउटा विशेषज्ञहरूले सिकाइ एउटा लर्निङ एन्ड टिचिङको मेथोडोलोजी जुन हुन्छ त्यसलाई पनि चाहिँ विचार गरेर बनाएको एउटा निश्चित करिकुलममै बसेर गर्दाखेरि त्यसको प्रभावकारिता बढ्थ्यो कि हामीले सञ्चालन गर्ने भाषा कक्षाहरूमा पनि एकदम हजुर म एकदम 100% एग्री गर्छु। जस्तो कि यहाँले जुन भन्नुभयो, जस्तो कि हामीले अङ्ग्रेजी भाषाको टेस्टको लागि यो IELTS अथवा टोफलको लागि हामी त्यो 10औं वर्ष पढ्दैनौँ नि, त्यो सर्टेन एउटा प्याकेज हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो एरियाका कुराहरू कि एरियाजहरूमा हामी मात्रै फोकस गरेर ल्याङ्ग्वेजलाई एनहान्स गरिरहेको हुन्छौँ, जसरी अङ्ग्रेजीलाई चाहिँ एनहान्स गर्ने बेलामा। त्यसरी नै यहाँको त्यो नयाँ जेनेरेसनको लागि चाहिँ त्यसरी नेपालीको पाठ्यक्रम एकदम टार्गेटेड अनि कन्साइज खाले पाठ्यक्रम जस्तो बनाउन सकियो भने चाहिँ त्यो एकदमै हेल्पफुल हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई। अब त्यसको लागि कसरी कहाँ इनिसिएट गर्ने के गर्ने भन्ने कुरा चाहिँ त्यो सेकेन्डरी पार्ट हो, तर त्यो आइडिया चाहिँ एकदम ब्रिलियन्ट आइडिया हो एन्ड मलाई लाग्छ हामीले त्यो गर्नुपर्छ। हजुर, यसैमा विनोद अधिकारी सर, यो कति सम्भव होला अथवा यसको प्रभावकारिता कस्तो होला समग्रमा? अघि सुरुवातदेखिकै प्रश्नलाई जोडेर मैले यो प्रश्न यहाँलाई राखेँ। धन्यवाद प्रमोदजी। हामीले आज जुन विषयमा हामी छलफल गरिरहेका छौँ यो त्यति सानो विषय छैन। सबभन्दा पहिले त हामीहरूले भाषा के हो, भाषाको आवश्यकता किन भयो, हामीले भाषालाई कति किसिमले प्रस्तुत गरेका छौँ, त्यो कुरो अहिलेको जेनेरेसनमा पुर्याउने हामीहरूको पहिलो जिम्मा हो। र मलाई जहाँसम्म लाग्छ भाषाकै विषयमा कुरा गर्ने हो भने साहित्यकार बन्धुहरू, लेखकहरू, कविहरू उहाँहरूले आफ्नो साहित्यको रचना गरिरहनुहुन्छ, तर त्यसलाई व्यापक रूपमा त्यो साहित्यको भाषालाई व्यापक रूपमा जनमानसमा पुर्याउन चाहिँ मेरो विचारमा सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका चाहिँ पत्रकार बन्धुहरूकै हुन्छ। किनभने जुन कुरालाई स्थापित गर्नको लागि, जस्तै म एउटा सानो इक्जाम्पल दिन्छु। आजभन्दा भानुभक्तले लेखेको रामायण त लेखिएको थियो नि, त्यो मोतीराम भट्टले खोजी गर्नुभन्दा पनि लेखिएको थियो, त्योभन्दा अगाडि नै लेखिएको थियो। तर जब भानुभक्तले त्यो नेपाली भाषालाई एउटा जनमानसमा ल्याए, त्यस पछाडि त्यो भाषा नेपाली भाषामा नेपाली भएर बोल्न थालियो। अर्थात् मलाई लाग्छ भाषालाई चाहिँ हामी एकीकृत गर्न सक्दैनौँ, तर भाषाबाट हामी सबैलाई एकीकृत गर्न सक्छौँ।
त्यसकारण पनि हामीलाई भाषाको आवश्यक छ भन्ने कुरो पहिले हामीहरूका केटाकेटीलाई हामीले बुझाउनु पर्यो। भाषा त धेरै किसिमका छन्। एउटा हामी बोल्ने भाषा, एउटा लेख्ने भाषा, अर्को साङ्केतिक भाषा छ। हामी जन्मदै हाम्रो भाषा लिएर जन्मिएका छौँ। रोएर हामी सङ्केत गर्छौँ आमालाई, पछि ठुलो भएर बोलेर सङ्केत गर्छौँ। त्योभन्दा ठुलो जान्ने भएपछि हामी लेखेर हामीहरूका लेखहरूबाट हाम्रो भाषालाई हामी सङ्केत गरेर हामीले सम्प्रेषण गरिरहेका हुन्छौँ। त्यसकारण हाम्रो अघि साथीहरूले कसैको बोल्ने स्टाइल पदात्मक रूपमा हुन्छ, कसैको बोल्ने स्टाइल गद्यात्मक रूपमा हुन्छ। अघि कृष्णजीले बोले जसरी नै के अरे अर्को एकजना साथीले पनि बोल्नुभयो कि उहाँले सिधै भनिदिनु भयो सम्भव छैन भनेर। त्यो सुन्दा हामीलाई अलिकति खरो लाग्यो, किन त्यसरी बोलेको होला जस्तो मेरो मनमा लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो मलाई थाहा छैन, तर सम्भव भन्ने कुरो देखिँदैन, तर असम्भव भन्ने कुरो केही पनि छ जस्तो मलाई लाग्दैन यदि हामीले कोसिस गर्यौँ भने। त्यसकारण म भन्छु हामीले लेखेका कविता, कहानी, कथा, आख्यान, निबन्ध जे जति छन् पत्रकार साथीहरूले त्यसलाई जनमानसमा पुर्याउने एउटा ठुलो जिम्मेवारी तपाईँहरूसँग छ जस्तो लाग्छ। तर त्यसको लागि मिठो भाषा शैलीको आवाजको आवश्यक छ। जस्तै योगराज राईजीले उहाँले बोलेका त्यो वर्डिङहरू, त्यो स्वरहरू सुनिरहँ जस्तो लाग्छ। र यसरी पदात्मक रूपमा हामीले बोल्दै गयौँ भनेदेखि हामीले सुरुवात चाहिँ अघि यहाँ अब करिकुलम बनाउने कुराहरू भयो हैन, सानसाना केटाकेटीहरूलाई पढाउने कुराहरू भयो। तर त्यो करिकुलम बनाउनु पर्छ भन्ने कुरो चाहना कसैले त उठाउनु पर्यो नि। आज उठेको छ, काहीँ उठिराखेको छ र काहीँ चलिरहेको छ, र कसैले गर्दै नगरिकन चाहिँ निश्चित हुँदैन। र मलाई लाग्छ हाम्रो साहित्यलाई हामीले नेपालबाट यहाँ ल्याएका छौँ। हामी यहाँबाट नेपाली साहित्यको एउटा जगेर्ना गरिरहेका छौँ। त्यसकारण हरेक व्यक्तिले योभन्दा अगाडि साहित्य सङ्गममा एउटा हामीले निष्कर्ष निकालेका थियौँ कि एक स्रष्टा एक उत्प्रेरक। हामी त्यसरी गयौँ भने एकजनाले एउटा मात्रै पनि साहित्यकार, एउटा मान्छेलाई मात्रै पनि यदि नेपाली भाषाको बारेमा चिनाउन सक्यौँ भने त्यो 1/2, 2/3, 3/4 गर्दै हाम्रो अस्तित्व यहाँ रहन सक्छ। नभए हामी अहिलेको पिँढीले केही मानिसहरूले हाम्रा साहित्यहरू, हाम्रा लेखहरू, हाम्रा कविताहरूबाट हामी एक्लै रमाइरहेको हुन सकौँला, तर हाम्रो सन्तानको लागि हाम्रो अस्तित्व त्यस बेलामा बिलाउन सक्छ। त्यसकारण एकजनालाई मात्रै भए पनि हामी अगाडि बढ्दै यसरी भाषालाई हामीले विस्तार गर्दै गयौँ भने निश्चित रूपमा अवश्य भोलि करिकुलम बन्छ, भोलि नेपालीमा पढाइ हुन थाल्छ। यी कुराहरू हामीबाट नै सुरु गर्नुपर्छ र यसको जिम्मेवारी मैले पन्साउन त खोजेको होइन, तर पत्रकार बन्धुहरूको यसमा ठुलो योगदान हुन्छ भन्ने कुरो मैले महसुस गरेको छु। मैले अब धेरै बोलेँ कि थोरै बोलेँ, मेरो आफ्नो बुद्धि विवेकले भ्याएसम्म फेरि पनि बोल्दै जाउँला अवसर पाएँ भने। अहिले चाहिँ मैले धेरै सोचेको छु। धन्यवाद सर। म फेरि पनि आउँछु र साहित्यिक सिर्जनाहरू भनौँ अथवा कुनै पनि भाषा र कलाका सिर्जनाहरूलाई मिडियाको तर्फबाट कसरी चाहिँ जनमानसमा लाने भन्ने कुरा, यो जुन सहकार्य कुरा छ त्यसमा आउनुभन्दा अगाडि एकपटक म योगराज राई सरकोतिर जान्छु म। र यहाँले यो साहित्यिक सिर्जनाहरू पस्कने कार्यक्रममा पनि आबद्ध हुनुहुन्छ BSPF रेडियोमा। यसरी सिर्जनाहरू यहाँले प्रस्तुत गरिराख्दाखेरि अनुभव कस्तो छ? कस्तो प्रकारका सिर्जनाहरू कुन उमेर समूहबाट बढी आउँछ र त्यो सिर्जनाहरू तपाईँलाई प्राप्त हुने सङ्ख्या के कस्तो छ? त्यसमा केही बदलाव आएको छ कि छैन आजकल पछिल्लो समयमा? र त्यसको प्रभाव अथवा त्यसको लिसनरसिप कस्तो छ? त्यो सुनिसकेपछि तपाईँलाई कस्तो फिडब्याक आउँछ? तपाईँको के छ अहिलेसम्मको अनुभव, त्यो बारेमा अलिकति सुनाउनु। हजुर, सम्बोधनलाई ऐजन नजन राख्दै हाम्रो साहित्य चौतारीका बासु शर्माज्यू, अहिलाज्यू
ले यो एउटा महत्त्वपूर्ण कार्यक्रमको आज आयोजना गर्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि म अलिकति पछाडि जान्छु। हङकङको जमानाबाट म सुरु गर्छु र त्यति बेला अब हाम्रो बिएफएसए खास यो आर्मीको रेडियो धेरै प्रोटोकलहरू हुन्छ, कतिपय कुराहरू हामीले सेन्सर पनि गर्नुपर्ने हुन्छ। हाम्रो खगेन्द्र नेपालीज्यूलाई धेरै थाहा छ। 1952बाट चाहिँ हङकङबाट सिङ्गापुरबाट सुरु भएको हो। यसको लामो हिस्ट्री भएको चाहिँ एउटा अर्गनाइजेसन हो। अब त्यति बेला चाहिँ अब मान्छेहरू विदेश भने अब हङकङ जाँदा अब नेपाली भनेको त्यहाँ लाउरेर मात्रै हुन्थे। अनि त्यहाँ अब कहिले पनि नलेख्ने मान्छेहरू पनि विदेश गएपछि भावना बगेर त्यसरी लेख्न थाले। अनि त्यहाँबाट चाहिँ साहित्यिक कार्यक्रम कविता कुसुम भन्ने एउटा सञ्चालन हाम्रो सुभाष प्रधानजीहरूले गर्नुभयो। त्यति बेला लेख्थे, सिपाहीहरूले लेख्थे, कविताहरू लेख्थे, मुक्तकहरू लेख्थे। तर त्यति बेला आर्मीभित्र चाहिँ यो कविता लेख्ने, सृजना गर्ने, बजाउने, गाउने त्यो बिल्कुलै वातावरण थिएन। त्यस्तो मान्छेले एकदमै डिस्करेज गरिन्थ्यो। तर लेख्ने मान्छेहरूले लेख्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कविता कुसुम हप्तामा एकपटक सञ्चालन हुन्थ्यो। डिएलएस सेकङमा हुन्थ्यो हाम्रो हङकङको। त्यहाँबाट सञ्चालन हुँदै त्यसरी आउँथ्यो। त्यति बेला धेरै सृजनाहरू आउँथ्यो। अनि एउटा आर्मीको पर्वते भन्ने पत्रिका चाहिँ ठुलो हाम्रो गोर्खापत्र जस्तो प्रकाशन हुन्थ्यो त्यति बेला। तर अहिले चाहिँ हाम्रो यो म्यागजिनको फर्ममा आउँछ, सानो आउँछ, यो चाहिँ अहिलेको राम्रो छ। त्यसरी सुरु भयो। अनि हङकङ ड्र डाउन भयो 1997मा। पछि यहाँ बेलायतमा खुल्यो यो 2000 त्योभन्दा अगाडि चाहिँ हामीले ट्रायल गऱ्यौँ उता कुकुरी एफएम ओल्डरसटमा। त्यसपछि यहाँ आयो 2001मा जस्तो लाग्छ, इफ आई रिमेम्बर करेक्टली। अनि त्यो कविता कुसुम पनि त्यो बिचमा हरायो, किनकि ब्रुनाई यता युके हुँदै त्यो बिचमा हरायो। अनि पछिबाट हाम्रो ध्रुव गौतम हुनुहुन्थ्यो, हाम्रो इन्जिनियरको म चाहिँ इन्जिनियरको चाहिँ अब सिपाही हुँ भनौँ, उहाँले सुरु गर्नुभयो। र त्यसपछि त्यति बेलाको जमानामा चाहिँ अलिअलि पठाउनुहुन्थ्यो त्यति बेला, किनभने त्यति बेला युट्युबबाट आइसकेको थिएन, सोसियल यो जमानाहरू आइसकेको थिएन, धेरै पठाउनुहुन्थ्यो त्यति बेला। तर पछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो कार्यक्रम सञ्चालन गर्ने शैली पनि हामीले परिवर्तन गर्दै गयौँ। अनि एक दुईजना स्रष्टाहरूलाई उनीहरूको रेकर्ड गरेर हामीले प्रसारण गर्न थाल्यौँ। तर इन्टरभ्यू त्यति बेला सुरु भएको थिएन। र पछि मैले फेरि उहाँको कार्यक्रम, उहाँ चाहिँ रिटायर हुने भएको कारणले मैले टेक ओभर गरेँ। पछि चाहिँ बिस्तारै बिस्तारै हामीले ब्रिगेड अफ गोर्खासकै स्रष्टाहरू बढी हामीले इन्भाइट गर्थ्यौँ त्यति बेला, किनकि अहिलेको जस्तो साहित्यिक संस्था थिएन त्यति बेला। त्यति बेला मान्छेहरू त्यति साह्रो आएको थिएन। अब लन्डनतिर अलिअलि स्टुडेन्टहरू भेटिन्थ्यो। अनि जब चाहिँ 2004मा चाहिँ टोनी ब्ल्यायरले यहाँ बस्ने अनाउन्स गर्नुभयो, त्यसपछि धेरै नेपालीहरू आउनुभयो, धेरै साहित्यिक सृजनाहरू पनि त्यसपछि खडा हुन थाल्नुभयो। त्यसपछि 2013मा चाहिँ म आर्मीबाट रिटायर भएर म ब्रुनाई गएँ। त्यो कविता कुसुमको चाहिँ अन्त्य त्यहाँ भयो। अनि ब्रुनाई जाँदा चाहिँ मैले एउटा साहित्यिक कार्यक्रम, म लेख्ने मान्छे त होइन, तर त्यो कुनै कुनै सृजनाहरू चाहिँ यसो हेर्दा पढ्नु लाग्ने। अनि त्यो पढ्नु लागेर म ब्रुनाईमा गएर के गर्ने भन्दा चाहिँ सृजनाको फुलरबाट चाहिँ एउटा रचनाहरू चाहिँ गर्नु पर्यो भनेर मैले त्यहाँबाट किताबहरूबाट निकालेर त्यसरी मैले सृजना गर्न थालेँ। अनि 2018मा यहाँ आएर फेरि मैले त्यही कार्यक्रम नै गरिआएको छु। अब त्यति यहाँसम्म आइपुग्दा चाहिँ यति साह्रो साहित्यिक सृजनाहरू चाहिँ साहित्यिक संस्थाहरू अहिले हुनुहुन्छ कि अहिले चाहिँ म पहिला चाहिँ बेलायतभित्र मात्रै केन्द्रित थिएँ, र अहिले चाहिँ वर्ल्ड वाइडमा जान्छु। कहिले नेपाल, कहिले अमेरिका, कहिले हङकङ, त्यसरी हामीले मेसेन्जरबाट रेकर्ड गरेर अहिले चाहिँ कविताहरू फेरि कस्तो हुन्छ, मेरो चाहिँ कस्तो छ, कुनै कविताहरू उहाँले पठाउनुहुन्छ, त्यो कविता चाहिँ उहाँले जुन फिलिङमा लेख्नु भएको छ त्यो फिलिङमा सुनाउँदा चाहिँ अझै मान्छेलाई राम्रो हुँदछ त्यो प्रसङ्ग जोडेर गर्दा। अहिले चाहिँ मोर लाइक हामी इन्टरेक्सन गर्छौँ अनि उहाँसँग कार्यक्रम चाहिँ गरिरहेका छौँ। अनि त्यसैमा हुन त पछि आउनुहुन्छ होला, अलिकति एउटा जोडिहाल्छु। अघि हाम्रो चाहिँ नानीहरूको सेकेन्ड जेनेरेसनको कुरा आयो। सेकेन्ड जेनेरेसनमा चाहिँ एउटा कुरा चाहिँ अब हामीले बिर्सेको कुरा चाहिँ मलाई के लाग्यो भने, हामीले जति पनि कुनै पनि साहित्यिक संस्थामा कार्यक्रम गर्छौँ भने अर्को हप्ता पनि त्यही मान्छे भेटिन्छ, एक वर्षपछि पनि त्यही मान्छे भेटिन्छ। मेबी हामीले यङ्गर जेनेरेसनहरू जस्तै आजको कार्यक्रममा एक दुईजना यङ्स्टरहरूले दिएको भए सायद के यस्तो खालको डिस्कसन यहाँ हुँदै रहेछ है, वाट इज दिस अल अबाउट, मैले उहाँहरूले नबुझे पनि यस दे वर डिस्कसिङ अबाउट दिस ल्याङ्ग्वेज एन्ड एभ्रिथिङ, लिटरेचर, मेबी वी सुड टेक पार्ट भन्ने खालको हुन्छ होला। गर्दा त्यो अलिकति हामीले जुनै सङ्घ संस्थाले कार्यक्रम गर्दा पनि आफ्नो नानीहरू जो इन्ट्रेस्टेड हुनुहुन्छ, आई थिङ्क उनीहरूलाई नबुझे पनि ल्यायो भने उनीहरूले आफ्नो सर्कलमा गएर त कुरा गर्छ नि, गर्दा आई थिङ्क त्यसरी चाहिँ अलिकति स्प्रेड हुन्छ कि जस्तो मेरो फिल भयो। नत्र भने कुनै पनि संस्थामा जाँदा चाहिँ त्यही मान्छे भेटिन्छ, त्यही अनुहार भेटिन्छ। गर्दा हाम्रो जुन चाहिँ जेनेरेसन छ त्यो जेनेरेसन नसकेसम्म चाहिँ हामी यही हो अनुहार के, एज लङ एज हामीले चाहिँ नयाँ पुस्तालाई अनुभव गऱ्यो भने उसले अर्को साथी त बोलाउँछ नि। गर्दा मेबी द्याट कुड बी अनदर स्टेप मेरो विचारमा चाहिँ। यो निकै महत्त्वपूर्ण प्रसङ्ग निकाल्नुभयो वास्तवमा योगराज सरले। यसैमा म छिट्टै बासु सरसँग जान चाहेँ। यो साहित्य चौतारी मार्फत स्रष्टाहरूसँग भेट्ने, अन्तर्क्रिया गर्ने,
र सिर्जनाहरूको सुन्ने सुनाउने भनौँ अथवा पृष्ठपोषणहरू गर्ने यो लामो श्रृङ्खलामा जुन जोडिनु भएको छ र यसले पनि एउटा साहित्यको जुन माहौल छ त्यसलाई कायमै राखिरहेछ। एक प्रकारले त्यसको बारेमा चर्चा पनि भइरहेछ र दर्शकहरूसँग श्रोताहरूसँग जोडिने जुन माध्यम पनि बनिरहेछ। यो अहिले भर्खरै उठाउनु भएको प्रसङ्ग मैले चाहिँ निकै महत्त्वपूर्ण ठाने। बासु सरलाई कस्तो लाग्यो? किनभने नयाँ पुस्ताको हामी कुरा गरिरहेछौँ, भाषा साहित्य भन्ने कुरा हामीमै सीमित हुने, हामी नेपालबाटै सिकेर आएको, यहाँ पनि आएछौँ, मन परेको कुरो जहाँ पनि गर्नु परिहाल्यो। नेपालबाट गीत गाएको मान्छे यहाँ पनि कहीँ न कहीँ गीत गाइरहेको हुन्छ, लेखिरहेको मान्छे लेखिरहेकै हुन्छ। अब त्यो कुरो यही नै हामी गएपछि सिद्धिने हो भन्ने ढङ्गले जाने हो भने त धेरै यसको बारेमा टाउको दुखाउने आवश्यक भएन भने नयाँ पुस्ताको यदि हामीले चिन्ता गरेको हो भने त्यसलाई नयाँ पुस्तालाई सम्मिलित गराउन अथवा इन्भल्भ गराउने कुरामा हामी अलिकति पछाडि परेका हौँ कि कस्तो लाग्छ बास? एकदमै सही कुरा हो। सर्वप्रथम त म क्षमा चाहन्छु सबैसँग। एकछिन मेरो इन्टरनेटले कता के भएर धोका दियो, म छुटेँ। केही साथीहरूले बोल्नुभएको कुराहरू मैले छुटाएँ। फेरि पछि म त्यसलाई चाहिँ सुन्नेछु। बडो अहिले योगराज राईजीले जुन कुरो उठाउनु भयो, म अनि झल्यास भएँ वास्तवमा। किन त्यो हो नि त कुरा होइन। यदि हामीले कुनै जसको हामी बढी चिन्ता गरिरहेका छौँ कि नयाँ पुस्ता भावी पुस्ता भनेर गरेका छौँ, उनीहरूलाई चाहिँ पनि यहाँ वास्तवमा जोडेर कमसेकम सुन्ने मात्रै वातावरण पनि बनाइदिएको भए त गजब हुन्थ्यो नि त। माहौल नै अर्कै बन्थ्यो होला। माहौलै अर्को बन्थ्यो होला। प्रश्न बडो राम्रो। यो त के भने यस्तो कुरो कि यो दिमागको एउटा कुनामा पनि नभएको कुरो कसरी चाहिँ वास्तवमा यही हो हाम्रो छलफलको एउटा कुराहरू, निस्किनु पर्ने कुराहरू चाहिँ यस्ता कुराहरू आउँछन् भनेर सोचिएको थियो। धन्यवाद योगराजजी, यसलाई साह्रै राम्रोसँग तपाईँले राखिदिनु भयो। र हाम्रो चाहिँ हामीले आफूले गर्नुपर्ने अर्को मिठो कुरो के गर्नु भने वास्तवमा हिजो पनि त्यही अनुहार, आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहार, 2-4 जना यसो चाहिँ भेला भएर गफ गर्ने जस्तो मात्रै, चाहे हामी गोष्ठी भनौँ, फिजिकल्ली भेटौँ अथवा भर्चुअल माध्यमबाट भेटौँ अथवा चाहिँ फोनमा कुरा गरौँ, त्यस्तो चाहिँ बढीभन्दा बढी भइरहेछ। यी कुराहरू चुनौतीपूर्ण नै छन् वास्तवमा। अब कसरी हामीले अगाडि मार्ग कसरी हामीले हेर्न सक्छौँ भन्ने कुराहरू पनि गर्नुपर्छ। मलाई धेरै खुसी लाग्यो। फेरि यसमा जोड्न चाहे, योगराजजीको अनुभव कस्तो छ? साहित्य लेखन भनौँ अथवा गीत कविता लेख्ने कुरा अथवा साहित्यसँग रुचि राख्ने, नेपाली साहित्य अथवा नेपाली किताब पढ्न रुचि गर्ने, त्यो पछिल्लो पुस्तामा कस्तो प्रकारको देखिएको छ? तपाईँको अनुभव चाहिँ के छ कार्यक्रम सञ्चालन गर्दाखेरि? अब अहिले त खास मैले यही अब साहित्यको कुराकानी गर्नुपर्दा हाम्रो जेनेरेसनसम्मको पनि मैले समेटिरहेको छु। अब नयाँ जेनेरेसनहरूलाई त्यति साह्रो मेरो भुलमिल छैन, तर जति पनि अहिले लेखिराख्नु भएको छ मैले चाहिँ प्रायः जसो उहाँहरू म हाम्रो नेपाली समाजमा एउटा कार्यक्रम गरिरहँदा चाहिँ म पनि यो कार्यक्रममा टेक पार्ट गर्छु भनेर चाहिँ त्यसरी आउनुहुन्न। मैले नै उहाँहरूलाई चाहिँ नि फोन गरेर अथवा यो विषयमा यसो गरौँ भनेर कार्यक्रम गरिरहेको छु होइन। गर्दा अलिकति अब अगाडि चाहिँ आइराख्नु भएको अवस्था छैन, तर अहिले धेरै अब यस्तो माध्यमहरूबाट धेरै देखिन्छ, चिनिन्छ। गर्दा अहिलेको यो कोरोनाबाट चाहिँ के पाठ सिक्यो भने यति साह्रो म पनि बिएबएसबाट यो कार्यक्रम त्यति व्यापक भएको थिएन। म चाहिँ यो बेलायतभित्रमा चाहिँ सीमित भएको थियो। अब जुमबाट पनि कार्यक्रम गर्नु सकिँदो रहेछ, मेसेन्जरबाट पनि कार्यक्रम गर्न सकिँदो रहेछ भनेर अहिले चाहिँ वर्ल्ड वाइड गएको अवस्था हो। तर पहिला जस्तो कविताहरू पठाएर यो वाचन गरिदिनुहोस् भन्ने खालको चाहिँ आउँदैन, किनकि अब माध्यम धेरै भयो नि त। मान्छेले आफ्नो भावना लेख्यो, त्यसपछि युट्युबमा उहाँले हाल्नुहुन्छ, अनि अर्को चाहिँ उहाँले फेरि आफ्नो फेसबुकमा हाल्नुहुन्छ। माध्यमहरू धेरै भयो। जस्तै मैले अब बिएबएसमा काम गरिरहँदा पनि पहिला जस्तो युट्युबहरू थिएन, सोसियल नेटवर्किङहरू थिएन। त्यति बेला अब 100% त म भन्दिनँ, तर मान्छेले धेरै पर्सेन्टेज चाहिँ मान्छेले रेडियो सुन्थ्यो त्यति बेला। अनि त्यति बेला घरमा अब नानीहरूले इङ्ग्लिस नबुझे पनि त्यो बाध्य हुनु पर्थ्यो त्यो रेडियो सुन्नको लागि। तर अहिले कस्तो भयो भने हामी चाहिँ बाँड्यौँ। हाम्रो नयाँ पुस्ताहरू चाहिँ युट्युबतिर लागे, इङ्ग्लिस युट्युबतिर लागे, हामी चाहिँ नेपाली युट्युबतिर लाग्यौँ क्या तपाईँको। त्यसरी बाँडियो गर्दा अब घरमा अब अर्को त्यो हो। अनि अर्को चाहिँ कस्तो भयो भने अब घरबाटै सुरु गर्नु पर्यो। अघि हाम्रो
सरले कृष्ण सरले भन्दै हुनुहुन्थ्यो यसको लागि चाहिँ घरबाट आमाबाउले नै सुरु गर्नुपर्छ नानीहरूलाई। तर बिस्तारै बिस्तारै के हो भने हाम्रो सोसाइटी पनि भोलि पर्सि हाम्रो नानीहरू पनि नेपाली नै विवाह गर्छन् भन्ने कुरा पनि आउँदैन। अब एउटा चाहिँ नि नेपालीले यहाँको सोसाइटीसँग विवाह गर्ला, त्यसपछि अब घरमा त्यो वातावरण नहोला नि, होइन नहोला गर्दा त्यो नेपाली भाषालाई कसरी लाने भनेर कुनै पनि कम्युनिटीमा त भइरहेको छ। पछि हाम्रो अहिलेज्यूले पनि नेपाली क्लास सञ्चालन गरिराख्नु भएको छ, कस्तो मलाई लाग्यो कुनै कुनै त्यो एरियामा भइरहेको होला। जस्तै कुनै करिकुलममा हाल्नको लागि चाहिँ अब जस्तै अब हामी नेपालीहरू त अप एन्ड डाउन द कन्ट्रीमा छरिएको छ नि, गर्दा यो सरकारले चाहिँ करिकुलममा कसरी हाल्ने त, कुन आधारमा हाल्ने त? जस्तै लन्डनमा अब फ्यु नेपालीजहरू होला, अब त्यहाँ त्यो स्कुलमा त्यो के आधारमा त्यो स्कुलमा एउटा क्वान्टिटी होला, कति चाहिँ नम्बर्स भयो भने मेबी करिकुलममा चाहिँ हामीले हाल्न सकिन्छ, त्यो नियमहरू होला। गर्दा हामी एउटै ठाउँमा मैले अलिकति यहाँकै कुरामा थप्न चाहेँ। त्यो कुरा चाहिँ मेरो मनमा कसरी आएको भन्दाखेरि यही चाल्टनमा नेपाली भाषा सिकाउने चाहिँ साना बच्चाहरूलाई कक्षा चलिरहेकै छ लामो समयदेखि। अहिले चाहिँ कुकुरा निकाल्नुभयो, त्यस्तै गरी अन्यत्र पनि भाषा कक्षा चलिरहेकै देख्छौँ। र निहालेर यसरी हेर्दाखेरि ती कक्षाहरू कसरी चलिरहेछन् भने जो शिक्षकले त्यहाँ पढाइरहनु भएको छ, भोलन्टियरली भनौँ अथवा पेड तरिकाले पढाउनु भएको छ, उहाँको अनुभव के छ, नेपालमा कसरी पढाउनु भएको र के जान्नु भएको छ, त्यसैको आधारमा जे जान्नु भएको छ अथवा जे ठिक लागेको छ त्यसैको आधारमा पढाइरहेको छ कि। त्यसले गर्दाखेरि समय छुट्याएर समय दिएर बच्चाहरूलाई कक्षामा पढाइसकेपछि त्यसको प्रभावकारिता पुगेको छैन कि, अथवा जसरी जे कुरा सिकाइ गर्नुपर्ने हो, के कुरा सिकाउने र कसरी सिकाउने भन्ने कुरा नै थाहा नभइकन अथवा त्यसको पर्याप्त होमवर्क नगरिकन हामीले भाषा कक्षाहरू सञ्चालन गर्दा त्यसको प्रभावकारिता कमी भएको छ कि। त्यस कारणले कमसेकम अहिले यहाँको करिकुलममा नभए पनि हाम्रै नेपाली समुदायले जहाँ जहाँ भाषा कक्षाहरू सञ्चालन भएका छन् अथवा भविष्यमा हुन सक्छन् त्यसलाई त बढाउनु पनि सकिन्छ नि। यत्र धेरै सङ्घ संस्थाहरू छन्, ती सबै सङ्घ संस्थाहरूलाई समन्वय गरेर हरेक क्षेत्रमा, यहाँ त अब 400, 500, 1000वटा सङ्घ संस्था होलान्, तर तीमध्ये केही नभए पनि 200वटा अथवा 300वटा सङ्घ संस्थाको पहलमा 300 ठाउँमा नेपाली भाषा सञ्चालन भयो र सर्टेन एउटा करिकुलम कमसेकम यहाँ हुर्किएका बालबच्चालाई यहीँको परिवेश समेटेर उनीहरूले बुझ्ने ढङ्गबाट कमसेकम यति कुरा सिकाउन सक्यो भने चाहिँ नेपाली भाषा बोल्न र सामान्यतया पढ्न सक्ने चाहिँ बनाउन सकिन्छ भन्ने तरिकाबाट एउटा त्यस्तो बन्न सक्यो भने त्यसले सहयोग होला कि भन्ने मात्रै एउटा प्रसङ्ग होइन। तपाईँले सही कुरा गर्नुभयो। तपाईँहरू जस्तो विज्ञ चाहिँ एउटा बडी बनाएर उहाँहरूले एउटा पर्टिकुलर एउटा करिकुलम तयार पारेर त्यसलाई ट्विट गरेर हामीले विभिन्न एरियामा जहाँ नेपालीहरूले भाषा क्लास सञ्चालन गर्नुहुन्छ त्यसमा डिस्ट्रिब्युसन गरे पनि त्यो पनि राम्रै कुरा हो। हुन त नेपालमा पनि त्यो बेसिक अब भाषाको किताबहरू होलान्, तर यहाँको कन्टेक्स्टमा कुराकानी गर्नुपर्दा चाहिँ अब यहाँको जो हुन्छ अलिकति प्राज्ञ व्यक्तिहरूको एउटा समूह बनाएर उहाँले एउटा करिकुलम तयार पारेर त्यो करिकुलम अनुसार हामीले सञ्चालन गर्दा हुन्छ। अनि पछि कुनै पनि अघि काउन्सिलको कुराकानी गर्नुभयो, कुनै विशेष गरेर अब यहाँ गोर्खालीहरू हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ, यहाँ फोक्सन एरियामा अल्डोसट एरियामा धेरै हुनुहुन्छ, अनि त्यहाँ काउन्सिलसँग एप्रोच गरेर लुक यो चाहिँ हामीले यस्तो हामीले एउटा डिजाइन गरेको छौँ भनेर उहाँले आफ्नो करिकुलममा राख्न सक्नुहुन्छ। तर त्यो चाहिँ अब डिबेटकै विषय हो। हजुर, यसपछि म फेरि खगेन्द्र नेपाली सरकोमा आउन चाहे। म यति बेला अघि प्रसङ्ग पनि उठ्यो, नेपाली साहित्यिक सिर्जनाहरू को प्रवर्धन गर्न अथवा पाठक समक्ष पुर्याउनको लागि, श्रोता दर्शक समक्ष पुर्याउनको लागि मिडियाको योगदान रहन्छ। त्यसले गर्दाखेरि मिडियासँगको सहकार्य भनौँ अथवा मिडियाले यसमा सहयोग गर्नुपर्छ भन्ने कुरा यो आजको छलफलको एउटा विषयवस्तु, महत्त्वपूर्ण विषयवस्तु पनि हो जस्तो लाग्छ। पछिल्लो समय हामीले हेर्ने हो भने किताब किनेर अथवा किताब बाहेक पनि लेख, रचना, कविता जहाँ जहाँ प्रकाशित हुन्छन् त्यसलाई पढ्ने जुन एउटा पछिल्लो समयमा त्यस्तो खालको प्रवृत्तिमा कमी आएको चाहिँ अवश्य पनि देख्छौँ। जुन प्रकारको चाहिँ मल्टिमिडियाको विकास भएको छ, जसरी सोसल साइटहरूको विकास भएको छ पछिल्लो चाहिँ टेक्नोलोजीले गर्दा पनि, भनेपछि अब साहित्य सिर्जनामा लाग्ने अथवा कुनै पनि सिर्जना गर्ने हामी सर्जकहरूले नयाँ माध्यमबाट, नयाँ तरिकाबाट अहिलेको परिवेश अनुसार पाठकहरू समक्ष अथवा दर्शकहरू समक्ष पुग्ने जुन प्रयास हामीले गर्नु पर्थ्यो त्यो प्रयास पर्याप्त छ कि छैन अथवा त्यसको बारेमा हामी कति जानकार छौँ, त्यसको बारेमा पर्याप्त जानकार भएर अलिकति आफूलाई पनि मोडिफाई गरेर नयाँ रूपमा प्रस्तुत हुने कुरामा हामी आफै सर्जकहरू पनि कतिको चाहिँ अगाडि आएका छौँ अथवा के गर्न सकिएला भन्ने कुरा म खगेन्द्र नेपाली सरलाई सोध्न चाहन्छु। किनभने उहाँको अडियो बुकहरू हामी युट्युबमा सुन्न सक्छौँ। सरको जुन आवाज यति सुन्दर आवाज छ कि एउटा सिर्जनालाई सरको आवाज मात्रै पायो भने पनि
त्यो अर्कै रूपले चाहिँ श्रोताहरूकोमा जान सक्छ, त्यसको प्रभावकारिता अर्कै हुन सक्छ। के गर्न सकिएला सर यसको बारेमा? प्रभुजी म कोसिस गर्छु तपाईले भन्नु। मैले अलिकति बिचमा इन्टरफेयर गरेँ, माफी माग्छु। सानो कुरा अलिकति सेयर गर्न मन लागिहाल्यो, रोक्न सकिनँ आफूलाई। अघि भर्खर नेपाली भाषा कक्षाको कुरा आएको थियो र म आफै पनि नेपाली भाषा कक्षाको शिक्षिकाको रूपमा भन्नु पर्दाखेरि होइन, मैले थोरै कुरा मात्रै सेयर गर्न खोजेको हो। मभन्दा धेरै अग्रज साहित्यकारहरू हुनुहुन्छ, मभन्दा धेरै आदरणीय अग्रज पत्रकारज्यूहरू हुनुहुन्छ। तर हामीले चाहिँ त्यो बच्चाहरूलाई भाषा दिँदाखेरि, भाषा साहित्य कला संस्कृति दिँदाखेरि चाहिँ नेपाली भाषा कक्षा चाहिँ एउटा एकदमै महत्त्वपूर्ण, एकदमै राइट ठाउँ हो जस्तो चाहिँ मलाई लाग्यो। मैले आफूले पढाएको अनुभवमा बच्चाहरूलाई उनीहरू त्यो नयाँ कुरा, उनीहरूको लागि बिल्कुलै नयाँ भाषा, नयाँ शब्द, नयाँ कुराहरू भएर एकदमै सिक्नलाई एकदमै इच्छुक र चाँडै सिक्ने, एकदमै चाँडै सिक्ने त्यो शब्दहरूलाई एकदमै छिटो लिने भएको कारणले गर्दाखेरि जति पनि हाम्रो योगराजजीले भन्नुभयो, हाम्रो चाल्टन समाजमा छन् फोन प्रयोगतिर, यी सबै यसबाट चाहिँ हामीले साहित्यलाई पनि यसैमा जोडेर होइन, भाषामा साहित्यलाई जोडेर भाषा कक्षामा सञ्चालन गर्ने त्यस्तो हामीले केही हाम्रो सबै गऱ्यौँ भने चाहिँ नि हामीले हाम्रो यो साहित्यलाई, हाम्रो न्यू जेनेरेसनलाई चाहिँ नि हामीले आफ्नो संस्कृति, साहित्य, भाषाहरूलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ मेरो प्रत्यक्ष अनुभव हो। र मैले त्यस्तो गरि पनि रहेको हुन्छु। कहिलेकाहीँ चाहिँ उनीहरूलाई नेपालीमै कविताहरू होइन, सिम्पल चराले बोल्छ कसरी, चिरचिर बिचिर गरेर भनेर टाइपले हुन्छ नि, उनीहरूले चाहिँ बुझ्ने तरिकाले त्यो गरिदिरहेको हुन्छु क्या। यति मैले यसरी जोड्न मात्रै खोजेको हो। मलाई फेरि हजुर खगेन्द्र सर। हजुर हस्, खगेन्द्र सरपछि म भगीरथ योगी सरसँग पनि आउँछु है। सुरुमा खगेन्द्र सरबाट अगाडि बढौँ। ल म संक्षेपमा मैले केही भन्ने कोसिस गरौँला। तर त्योभन्दा पहिले संक्षेपमा भनिहालौँ है। अहिले किनभने पाठ्यक्रमको कुरा धेरै चल्यो, करिकुलमको कुरा धेरै चल्यो। म पाठ्यक्रम विज्ञ त होइन, तर उहाँले भने जस्तो पाठ्यक्रम पनि बनाउँदाखेरि उद्देश्य हुन्छ कि भाषा सिकाउने उद्देश्यको लागि, विज्ञान सिकाउने उद्देश्यको लागि, अब अरू सिपहरू सिकाउनेको लागि एउटा त्यो हुनु पर्यो अघि। अब त्यो फेरि एकरूपता आउनु पर्यो। त्यो पनि कसरी हो, ठुलो कुरा होला, तर यसमा सबै व्यक्तिहरूले मिलेर गर्नुभयो भने त्यो पनि असम्भव भन्ने कुरा केही छैन। अनि जस्तै अघि एकछिन कुरा हुँदाखेरि यो के अरे यो पाठ्यक्रमहरूको यो हुनुपर्छ। अहिले कति ठाउँमा यो नेपाली भाषा कक्षाहरू सञ्चालन भइरहेका छन्, ती आफैमा स्तुत्य छन्, तिनी आफैले चाहिँ ठुलो योगदान पुर्याइरहेका छन्। तर मेरो विचारमा त्यो सानो भाइ बहिनीहरूलाई सिकाउने ठिकै छ, त्यो पनि हो एउटा तरिका। अर्को मैले ठ्याक्कै एउटा आएको यो कुरा कति ठिक बेठिक के हुन्छ त्यो त जानिफकारहरू माझमा मैले खालि यो राख्न मात्रै खोज्या हो। एउटा के एउटा विकेन्ड क्लब जस्तो अथवा आफ्टर स्कुल क्लब जस्तो कुनै ठाउँमा जस्तै उहाँहरूले जहाँ अहिले क्लास भइरहेछन् त्यहाँ कुनै दिन मिलाएर अलि त्यो सानो बच्चालाई पनि होइन, त्यो किशोरहरूलाई पनि के अलिकति 6, 7, 8 वर्ष 10, 12 वर्षसम्मकोलाई एउटा क्लब जस्तो। अनि त्यो क्लबमा आएपछि चाहिँ उनीहरू जेसुकै कुरा गर, जेसुकै विषय खेल, जेसुकै विषयमा चर्चा गर, जे गर, तर भाषा चाहिँ सबले अनिवार्य रूपमा नेपाली बोल्नुपर्छ भनेर एकजना मोनिटर बसेर कसैले यसो अङ्ग्रेजी बोल्न लाग्यो त्यहाँ भने जस्तै यो हाम्रो भाषामा हाम्रो करिकुलममा चाहिने यस्तो अलिकति चेन्ज हुनुपर्ने भन्नु सट्टा कसैले भाषा करिकुलम भने के पाठ्यक्रम भन भनेर एउटा मोनिटर जस्तो एउटा बसेर नि केटाकेटीलाई रमाइलो तरिकाले 1 घन्टा 2 घन्टा यो पढ्न सिक्न भन्ने होइन कि एउटा साथीभाइसँग बसेर गफ गर्न आउनु। जस्तै हामी चौतारीमा बसे जस्तै गरेर उनीहरू पनि त्यो आफ्नो चौतारीमा बस्ने अनि कुरा नेपालीमा गर्यो भने त्यो साहित्यलाई म भन्दिनँ, भाषा रहिरहनको लागि। भाषा रहिरहेसकेपछि साहित्यले फाँट पाउँछ, फेट पाउँछ, ऊर्जा पाउँछ, है क्षेत्र पाउँछ। त्यसको लागि पनि त्यो हुन्छ कि भन्ने मात्रै कुरा हो। अब प्रमोदजीले भन्नुभयो जस्तो यो नयाँ यो मिडियाका नयाँ चाहिने तरिकाहरू, नयाँ माध्यमहरू आइरहेछन् कि त्यो सँगसँगै नगएको होइन।
हाम्रो साहित्यकारहरू पनि सचेत हुनुहुन्छ, उहाँहरूले उपयोग गरिराख्नु भएको छ। अब यो कति गर्नु भएको छ के भन्ने चाहिँ त्यो रिलेटिभ कुरा हो अघि। तर अहिले देख्छु म कतिले साप्ताहिक रूपमा यस्तोमा आफ्नै युट्युबमा अथवा फेसबुकमा साहित्य आफ्नो सिर्जना पढेर अथवा अरू स्रष्टाहरूको सिर्जना पढेर त्यो आम समूहमा त्यो पुर्याउने कोसिस गरिराख्नु भएको छ। त्यो साह्रै नै स्तुत्य कुरा हो। अनि तपाईँले भन्नुभयो नि अब पढ्न आजभोलि कम छ यहाँ छ भन्नुभयो। हेर्नुहोस्, पढ्न एउटा कोर रिडर हुन्छ नि, त्यो कोर रिडरमा चाहिँ कमी छैन, पढ्नेले पढ्दा रहेछ है। कोर रिडर छन्, पढ्छन् उनीहरूले, नपढ्ने होइन। तर अब हामीलाई त के चाहियो भनेदेखि यो कोर छ तर त्यो भन्दा पनि हाम्रो त अहिले त व्यापक गर्नु पर्यो भन्ने छ। फेरि यही कुरा आउला फेरि भाषा के अब नेपाली भाषा हाम्रो सेकेन्ड अर्को पुस्ताले सुन्दैन बुझ्दैन भन्ने हो भनेदेखि त केही भएन। त्यसको लागि यस्तो क्लबहरू जस्तो यस्तो घरमा बोल्ने, अब घरमा बोल्ने नि साध्य हुँदैन, किनभने केटाकेटीहरू 8 घन्टा स्कुलमा बसेर आउँछन्, घर आयो फेरि होमवर्क गर्नुपर्छ, अनि साथीभाइसँग कन्सल्ट भनिहाल्यो है, सल्लाह गर्नु पर्यो के हो कसो हो भन्नुपर्छ। अनि बाबुआमासँग बसेर कुरा गरिराख्न तिनीहरूलाई त्यति फुर्सद पनि हुँदैन, थाक्या हुन्छ, त्यो अर्को कुरा हो। त्यसको लागि अब जस्तै अब आजभोलि अडियो बुकहरू छन्। अब त्योभन्दा पनि अर्को अब तुरुन्त तत्काल हुने तपाईँको इन्स्टाग्राम भयो, के अरे फेसबुक भयो, जे पनि छन् के त्यस्तोमा साहित्यिक व्यक्तिहरू आफैले पनि अलिकति पहलकदमी गरेर त्यसमा गरेर आफ्नो पुर्याउन खोज्दैन। म तपाईँलाई संक्षेपमा एउटा कुरा भन्छु, हजुर। अब आधा मिनट पनि लाग्दैन। त्यो के भने एउटा मानसिकता चेन्ज हुनुपर्छ। हाम्रो कति लेखकहरूमा के मानसिकता रहेछ भनेदेखि किनभने म अडियो बुक पढ्नलाई मैले यो अनुमति माग्न हिँड्दाखेरि मैले पाएको जवाबहरूको आधारमा भन्दैछु। कोही स्रष्टाहरूलाई के लाग्दो रहेछ भने ला अडियो बुकमा पढिदिएपछि त मेरो किताब बिग्दैन, रोयल्टी आउँदैन। त त्यो कुरा गलत हो बाबा, किनभने आजभोलि सबै अब पश्चिमा जगतमा सबै यो नयाँ पब्लिकेसनहरू आउँदाखेरि अडियो र प्रिन्ट फर्मेट एकैचोटि आउँछ है, एकैचोटि बिक्री हुन्छ। अझ त्यो ऊ भन्दा पनि तपाईँको के अरे किताब भन्दा पनि पेपर ब्याग भन्दा पनि अडियोको सिडीको अथवा लिङ्क, आजभोलि त सिडी पनि अहिले पुरानो भइसक्यो, अब त लिङ्कै महँगो हुन्छ डाउनलोड गरेर सुन्नलाई। मान्छे त्यो चाहिँ झुत्ती खेलेर सुन्छन् है। त्यो हामीले बुझाउन सक्नुपर्छ आफ्नो स्रष्टाहरूलाई पनि है। किनभने मैले एक दुईवटामा उ गर्दाखेरि मलाई हेर्नुहोस् खैजी एकदमै राम्रो कुरा हो, यस्तो यस्तो हुन्छ भन्नुभयो। अब म नाम नलिकन भन्छु, एउटा संस्थाले अहिले यो अडियो बुकहरू पनि राखेर यो पेपर ब्याग पनि र अडियो बुक पनि राख्न थालेको छ, बेच्न थालेको छ। त्यसमा मैले 2-3 जना स्रष्टाहरूले मलाई मन परेको स्रष्टाहरूको मन परेको कुराहरू मैले पढ्नलाई भन्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँले पढ्दै त हामी उ छौँ, तर तपाईँले पढेकोमा मेरो चाहिँ प्रकाशक फलाना छन्, ती प्रकाशकले चाहिँ नि यो अहिले अडियो लिङ्क पनि बिक्री गर्छन्, त्यसमा राखौँ न है भन्नुभयो। मैले यति राम्रो किताब मैले नाइ भन्न सकिनँ, मैले गरिदिएछु। तर मलाई अहिले मनमा कस्तो लाग्छ भने मैले त्यो धेरै मासमा पुर्याउन सक्ने चिज यो सीमित भयो भन्ने के। तर त्यस कारणले त्यो एउटा पनि उत्रेर मानिसहरूमा यो त अडियोमा अथवा भिजुअलमा सिनेमा बनाएर स्किटहरू बनाएर यो त साहित्यको झन् प्रचार हुन्छ भन्ने चाहिने त्यो एक किसिमको चेतना आइदेखि झन् सुन्न सौगान हुन्थ्यो होला जस्तो लाग्छ। थ्याङ्क यू। निकै महत्त्वपूर्ण कुरा। अब अहिलेसम्म उठेका सबै प्रसङ्गहरूलाई जोडेर र साहित्य सिर्जनाहरूलाई दर्शक भनौँ अथवा श्रोताहरू भनौँ अथवा त्यसका चाहिँ रिडरहरूसम्म
कसरी प्रभावकारी रूपमा पुर्याउन सकिएला भन्ने कुरा र अहिलेसम्म उठेका सबै प्रसङ्गहरू जोडेर भगीरथ योगी सरसँग गएँ म। क्षमा चाहन्छु, अलिकति ढिलो आइपुगेँ। ठिक छ, प्लिज। हजुर, यो अहिले उठेका सबै प्रसङ्गहरूलाई जोड्दै साहित्यिक सिर्जनाहरू अथवा कुनै पनि स्रष्टाका सिर्जनाहरू अहिलेको पछिल्लो समयको चाहिँ प्रविधिमा जुन परिवर्तन आएको छ यसलाई आत्मसात गर्दै कसरी अझ प्रभावकारी ढङ्गले लान सकिएला भन्ने कुरादेखि अहिलेका सबै प्रसङ्गहरूलाई जोडेर यहाँको विचार। धेरै धन्यवाद प्रमोदजी। सबै अग्रजहरूलाई, मित्रहरूलाई म फेरि अभिवादन गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। वास्तवमा यो आज निकै नै उपयोगी छलफल भयो र हामीले मिडिया र साहित्यको अन्तर सम्बन्धदेखि लिएर दोस्रो पुस्तामा तेस्रो पुस्तामा हुर्किरहेका हाम्रा बालबालिकाहरूलाई कसरी नेपाली भाषा सिकाउने, कसरी हाम्रो संस्कृतिबारे जानकारी दिने, कसरी नेपालसँग जोड्ने भन्ने निकै नै महत्त्वपूर्ण विषयहरूमा छलफल बहस गऱ्यौँ। निकै नै उपयोगी रह्यो जस्तो मैले पाएको छु। खास गरेर मिडिया र साहित्यको सम्बन्धको बारेमा चाहिँ मिडियाले खास गरेर 3-4 किसिमले साहित्यको संरक्षणमा, प्रवर्धनमा सघाउन सक्छ जस्तो मलाई लाग्छ। यसमा साथीहरूले अगाडि पनि छलफलमा राखिसक्नु भएको छ। एउटा त मिडिया आफै पनि मिडियम हो, एउटा प्लेटफर्म यसले चाहिँ उपलब्ध गराइराखेको छ जसबाट साहित्यकारहरूले आफ्ना रचनाहरू पाठकसम्म चाहिँ पुर्याइराख्नु भएको छ, पुर्याउन सक्नुहुन्छ। त्यस्तै किसिमले एउटा हामीले के देखेका छौँ भने खास गरेर नेपालका प्रमुख दैनिकहरूले, साहित्यिक पत्र पत्रिकाहरूले चाहिँ पारिश्रमिक दिने गरेको देखिन्छ, अपेड लेखकहरूलाई, त्यस्तै किसिमले साहित्यकारहरूलाई पनि। तर अहिले जुन किसिमले धेरै जसो पाठकहरू अनलाइनमा आउनुहुन्छ र अनलाइनमा पनि केही साहित्यिक रचनाहरूलाई प्रकाशन गर्ने गरेको देखिन्छ र खास गरेर प्रवासका जुन हामी डायस्पोरा मिडिया भनेर भन्छौँ, डायस्पोरा मिडिया आफै पनि आर्थिक रूपले सक्षम हुन नसकेको कारणले चाहिँ डायस्पोराका साहित्यकारहरूलाई उहाँहरूको रचना प्रकाशन गरिदिए बापत पारिश्रमिक दिने त्यो प्रचलन सुरु भएको मैले अझै जानकारी पाएको छैन। त्यसबाहेक भाषा संस्कृतिको प्रवर्धनमा सघाउने कामहरू नेपाली मिडियाले, डायस्पोरा मिडियाले गर्न सक्छन्। र जस्तो आज हामी साहित्य चौतारीले जसरी यो छलफल चलाइराखेका छौँ, बहस चलाइराखेका छौँ, यस्ता किसिमका कार्यक्रमहरू नेपाली डायस्पोरा मिडियाले पनि गर्न सक्छन् र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। अब अलिकति चुनौती र अवसरहरूको कुरा गर्दाखेरि सूचना र प्रविधिले हामीलाई चुनौती पनि र अवसर पनि दुवै उपस्थित गरेको छ जस्तो लाग्छ। अहिले थुप्रै साहित्यपोस्ट.com छ, अरू साहित्यमै फोकस गरेर केही अनलाइनहरू सञ्चालित भइरहेका छन्। त्यस्तै किसिमले केही साहित्यकर्मी मित्रहरूले ब्लग लेखेर, त्यस्तै किसिमले चाहिँ फेसबुकमा लाइभ गरेर आफ्ना रचनाहरू धेरैभन्दा धेरै पाठकहरूसम्म पुर्याइराख्नु भएको हामीले देखेका छौँ। र सँगसँगै त्यसलाई कमर्सियलाइज चाहिँ त्यति गर्न सकेको देखिएको छैन। त्यसको लागि अब हाम्रो जुन किसिमको प्रवासमा रहेको नेपाली व्यवसायहरू हुनुहुन्छ उहाँहरूले त्यसरी चाहिँ अझै साहित्यलाई केन्द्रित गरेर विज्ञापन दिने अथवा सपोर्ट गर्ने त्यो इनिसिएटिभ त्यति देखिएको छैन। त्यस्तै किसिमले एउटा ठुलो प्रवासमा एनआरएन मुभमेन्ट छ, एनआरएन संस्थाहरू छन्, उहाँहरूले चाहिँ नेपाली भाषा संस्कृतिको प्रवर्धन आफ्नो एउटा प्रमुख उद्देश्य रहेको बताउनु भएको छ। तर ठोस कार्यक्रम चाहिँ देखिएको छैन। खास गरेर अहिले हामीले चर्चा गऱ्यौँ हाम्रा बालबालिकालाई कसरी नेपाली भाषा सिकाउने भन्दाखेरि एउटा म छोटो अनुभव यहाँहरूसँग सेयर गर्ने अनुमति चाहन्छु। अमेरिकामा भुटानी जुन समुदाय हुनुहुन्छ, नेपाली भाषी भुटानी समुदाय, उहाँहरूको एकीकरणमा सघाउनको लागि त्यहाँका स्थानीय सरकारहरूले केही फन्ड उपलब्ध गराएर नेपाली कक्षाहरू पनि सञ्चालन गर्नुभएको रहेछ। त्यसमा उहाँहरूले करिकुलम पाठ्यक्रमको पनि विकास गर्नुभएको छ र केही पुस्तकहरू पनि नेपाली कक्षाहरू सञ्चालन गर्नको लागि विकास गर्नुभएको छ। खास गरेर म मेरा मित्र राजेश कोइरालालाई सम्झन चाहन्छु। उहाँहरूले ती सामग्रीहरू हामीलाई पठाइदिनु भएको थियो र बन्टोक नेपाली समाज, एनएलएस भन्ने छ, नेपाली भाषा तथा संस्कृति केन्द्रको सक्रियतामा हामीले हाम्रा बच्चाहरूको लागि नेपाली कक्षा सुरु गऱ्यौँ र अहिले त्यो कोभिडको कारणले अनलाइन कक्षा चाहिँ सञ्चालन भइराखेको छ। त्यसमा उहाँहरूले सहयोग गर्नुभएको थियो। त्यही सिलसिलामा हामीले चाल्टन समाजसँग पनि सम्पर्क गरेका थियौँ। क्यानाडामा पनि राम्रो भाषा कक्षाहरू सञ्चालन भइराखेको रहेछ। युरोपमा पनि साथीहरूले गरिराख्नु भएको छ। त्यो सबै रिसोर्सहरूलाई एकै ठाउँमा ल्याएर जुटाएर एक आपसमा सहकार्य गर्ने त्यो एउटा संयोजनको चाहिँ अभाव देखिराखेको छु। समग्रमा भन्दाखेरि मिडिया र साहित्य चाहिँ वास्तवमा यो सिम्बायोटिक रिलेसनसिप्स भनेर भन्न सकिन्छ। मिडियाले साहित्यलाई सघाउने, साहित्यको प्रवर्धनमा सघाउने
र साहित्यकारहरूले बढीभन्दा बढी मिडिया मार्फत चाहिँ आफ्ना कुराहरू राख्ने त्यो एउटा सहकार्य सह अस्तित्वमा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। तर सँगसँगै अहिले जुन किसिमले कमर्सियलाइजेसनमा हामी बढी गइराखेका छौँ र मिडियाले पनि साहित्यलाई भन्दा राजनीतिलाई अरू किसिमका समाचारहरू जुन कुरा चाहिँ बजारमा बिक्छ र साहित्यलाई पनि एउटा प्रडक्टको रूपमा लिएर जुन मिडियाले हामीहरूले मिडियाकर्मीहरूले चाहिँ जुन किसिमले व्यवहार गरिराखेका छौँ त्यसले गर्दाखेरि साहित्य पनि जुन एउटा कालजयी एउटा चाहिँ त्यस्तो किसिमको बलियो साहित्य हुनुपर्ने हो त्यो नभएर सस्तो भनौँ तर अलिकति चाहिँ बढी पपुलिस्ट खालको चाहिँ साहित्य लेख्ने र साधनाको अभाव हो कि र दुई चारवटा आर्टिकल लेख्दैमा चाहिँ म एकदम चर्चित साहित्यकार भएँ भन्ने किसिमको त्यस्तो किसिमको अलिकति एउटा प्रवृत्ति पनि देखिन्छ। त्यसले गर्दाखेरि अलिकति साधनामा बढी जोड दिने कालजयी रचनाहरूलाई देख्नको लागि चाहिँ अलिकति तपस्या गर्ने त्यो खालको प्रवृत्ति त्यो खालको साधना साहित्यकारहरूबाट पनि आउन सक्यो भने र मिडियाकर्मी हामी सञ्चारकर्मीहरूले पनि साहित्यलाई बढीभन्दा बढी स्थान दिन सक्यौँ भने हामी दुवै खास गरेर प्रवासमा चाहिँ मिडियाले साहित्यलाई साहित्यले मिडियालाई मिडियाकर्मीले साहित्यकारहरूलाई साहित्यकारहरूले मिडिया प्रतिष्ठानहरूलाई सघाएर हामी अगाडि बढ्न सक्छौँ र त्यसको लागि सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद। हजुर धन्यवाद छ विचारको लागि। र अब यो मिडियासँगको जुन सहकार्यको कुरा छ अथवा मिडियाको सहयोगको कुरा साहित्य र सिर्जनाहरूलाई स्थान दिने कुरामा चाहिँ ध्रुवराज अर्यालतिर म आउन चाहन्छु। ध्रुवजी तपाईँको अनुभवले के देखाइरहेको छ कि बेलायतबाट सञ्चालन हुने अथवा बेलायतबाट प्रकाशित हुने पत्र पत्रिका भनौँ अथवा समग्र मिडियामा संलग्न हुने साथीहरूको सङ्ख्या कस्तो छ, त्यसको अवस्था कस्तो छ र विशेष गरी सर्जकहरू भनौँ त्यो सङ्गीत क्षेत्रको पनि हुनसक्छ साहित्य क्षेत्रको पनि हुनसक्छ किनभने गीत आफै एउटा साहित्यको अङ्ग हो। यहाँबाट प्रकाशित हुने गीतहरू अथवा यहाँबाट प्रकाशित हुने पुस्तकहरू कुनै पनि रचना भनौँ निबन्ध हुनसक्छ कथा हुनसक्छ कविता हुनसक्छ गजल हुनसक्छ कसैले पनि ती कुराहरू बाहिर आउने बित्तिकै हाम्रो बेलायतबाट सञ्चालित हुने कुनै पनि मिडिया त्यो श्रव्य दृश्य पनि हुनसक्छ अथवा पत्रिका हुनसक्छ अनलाइन हुनसक्छ तिनीहरूले महत्त्वका साथ यो डायस्पोराबाट यो प्रकाशित भएको छ सिर्जना आएको छ भने त्यो महत्त्वका साथ त्यसलाई प्रकाशित गर्ने र त्यसलाई एउटा छुट्टै महत्त्व दिने त्यस्तो प्रचलन भएको छ कि छैन तपाईँले के देख्नु भएको छ? हामीले बाहिरबाट हेर्दा चाहिँ कता कता त्यो प्रकारबाट मिडियाले अथवा त्यो महत्त्व दिन नसकेको हो कि किनभने मेन स्ट्रिमबाट नेपालबाट आउने साहित्यकार भनौँ अथवा नेपालबाट अलरेडी लाइमलाइटमा भएका कलाकारहरू यहाँ जो कार्यक्रमको लागि आउनुहुन्छ उहाँहरूसँग समकक्षीको रूपमा राख्दाखेरि यहाँको अवस्थामा यहाँ काम गरेर समयको अभावमा बल्ल बल्ल साहित्यको एउटा चाहिँ साधना गरेको अथवा सङ्गीतको साधना गरेको कलाकारलाई एकै ठाउँमा राखिदिँदाखेरि त्यो अवसर नपाएको जस्तो अथवा एउटा प्रमोसन नपाएको जस्तो कता कता त्यस्तो महसुस हुन्छ। तपाईँलाई त्यस्तो भएको छ कि छैन अथवा कुन रूपमा दिएको छ स्थान जस्तो लाग्छ ध्रुवजी? धन्यवाद प्रमोदजी। मैले यो प्रश्न किन पनि अझ ग्राभिटी अझ के अरे महत्त्वपूर्ण छ जस्तो लाग्छ भने पत्रकार महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ त्यस कारणले गर्दाखेरि तपाईँबाट आउने विचार चाहिँ समग्र पत्रकारहरूको साथीहरूको विचार पनि हुनसक्छ त्यो अथवा त्यो रूपमा पनि जान सक्छ। हस् धन्यवाद। र मैले पनि यो बेलायतमा अहिले सक्रिय रहेका पत्रकार साथीहरूको एउटा प्रतिनिधिमूलक आवाज यहाँ माझ राख्ने कोसिस गरिरहेको छु। यहाँले भन्नुभएको कुरामा के छ भन्दा जस्तो बेलायतबाट सञ्चालित सबै सञ्चार माध्यमहरूमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ कला साहित्यको लागि भनेर छुट्टै खालको सेक्सन राखिएको छ। त्यसले के देखाउँछ भन्दा सञ्चार माध्यमका सञ्चालकहरू पनि र पत्रकारहरू पनि यो कला साहित्य भनेको चाहिँ एउटा हामीले कभर गर्नुपर्ने एउटा क्षेत्र महत्त्वपूर्ण क्षेत्र चाहिँ हो भनेर त्यसमा सचेत देखिनुहुन्छ। कतिपय अवस्थामा एउटा परम्परागत रूपमा यो चल्दै आएको चलनले पनि काम गरेको होला। अनि जस्तो यो साहित्यकारहरूको सर्जकहरूले कतिको मिडियामा ठाउँ पाउनु भएको छ भन्दा यसमा एउटा यो जेनेरिक रूपमा भन्न भन्दा पनि यसमा व्यक्ति अनुसार पात्र अनुसार फरक देखिन्छ। यही आजको कार्यक्रममा सहभागी मध्ये कतिपय सर्जकहरूको जस्तो हामी आफैले सञ्चालन गरेका मिडियाहरूमा पनि निरन्तर रूपमा चाहे उहाँहरूका साहित्यिक जस्तो आर्टिकलहरू हुन् लेखहरू हुन् रचनाहरू हुन् अथवा उहाँहरूका केही साहित्य अथवा त्यो सिर्जना कृतिहरू प्रकाशन हुने बेलामा समाचारहरू नै किन नहुन् त्यो निरन्तर रूपमा प्रकाशन भइरहेका छन्। अब तपाईँ आफै गायक हुनुहुन्छ, तपाईँका
यो साङ्गीतिक कोसेलीहरू बाहिरिँदाखेरि अथवा त्यसको प्रचार प्रसारमा पनि बेलायतका मिडियाहरूको प्लेटफर्म तपाईँले भरपुर रूपमा प्रयोग गर्नुभएको छ जस्तो मलाई लाग्छ। तर यति पनि रहँदाखेरि सबै सर्जकहरूसम्म पुगेको छ जस्तो मलाई लाग्दैन मिडियाको प्लेटफर्म होइन। त्यसैले यहाँका बेलायत स्थित सम्पूर्ण नेपाली जो सर्जकहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूका कृतिहरूको लागि, उहाँहरूलाई उत्साहित गर्नको लागि, उहाँहरूको प्रोत्साहनको लागि र उहाँहरूका कामहरूको प्रोत्साहनको लागि हामीले यहाँबाटै चलेका नेपाली मिडियाहरूको जति पनि सदुपयोग गर्न सक्थ्यौँ त्यो गरिरहेका छौँ। त्यसमा मैले अब साहित्यकारहरूलाई अथवा स्रष्टाहरूलाई मात्रै म दोष दिन पनि चाहन्न, उहाँहरूको गल्ती उहाँहरूले गर्न सक्नु भएन भन्न पनि चाहन्न, र पत्रकारहरूले मिडियाहरूले यथोचित ठाउँ दिएनन् मात्रै भन्न पनि चाहन्न। यसमा दुई पक्षले नै हामीले अलि धेरै मेहनत गर्ने र कोसिस गर्ने ठाउँ छ। त्यो भयो भने दुई पक्ष नै लाभान्वित हुन सकिन्छ जस्तो लाग्छ। हुन त पत्रकारितालाई हतारको साहित्य भन्ने गरिन्छ होइन, तर यसमा मैले चाहिँ कहाँनिर मलाई चुनौती जस्तो लाग्छ भने आफूले काम गरिरहँदाको एउटा अनुभवमा बेलायतको हकमा, बेलायतको नेपाली डायस्पोराको हकमा बोल्ने हो भने कतिपय अवस्थामा, अब सबैलाई मैले त्यो भन्न खोजेको होइन, तर कतिपय अवस्थामा यहाँहरूले पनि अनुभूत गर्नुभएको हुनसक्छ। जस्तो पत्रकारिता पनि साहित्य पनि अलि बढी रहरले प्रेरित जस्तो पनि छ कहिलेकाहीँ। जस्तो त्यो ज्ञान, नलेज, त्यो सम्बन्धी अनुभव त्यो सिप हुनुभन्दा पनि पत्रकारिता र साहित्य दुवै मा त्यो मैले यो लागू भएको पाएको छु, रहरले मात्रै काम गरेको होइन। त्यो अवस्थामा चाहिँ अब त्यस्तो खालको पत्रकारिताले पनि हामीले जुन आशा अपेक्षा राखेका छौँ त्यो पुरा गर्न पक्कै सक्दैन, र त्यस्ता खालका साहित्य सिर्जनाहरूले पनि बाट पनि हामीले धेरै आशा राख्ने ठाउँ छैन। र मैले अन्त्यमा चाहिँ यहाँहरूसँग एउटा के प्रतिबद्धताकै रूपमा यहाँहरू लिन सक्नुहुन्छ, बेलायतमा सञ्चालन भएका सञ्चार नेपाली सञ्चार माध्यमहरू अथवा बेलायतबाट नेपालका प्रमुख राष्ट्रिय मिडियामा काम गर्ने साथीहरू पनि छौँ हामीहरू होइन। त्यो सन्दर्भ अनुसार त्यो अनुसार हामीले जुनसुकै रूपमा पनि नेपाली भाषाको, नेपाली साहित्यको र को प्रवर्धन संरक्षण र नेपाली साहित्यकारहरूको, नेपाली स्रष्टा सर्जकहरूको प्रोत्साहनका लागि हाम्रा प्लेटफर्महरू सदैव खुला छन्, तयार छन्। र त्यसमा बेलायतका पत्रकारहरूको, बेलायतका सञ्चार माध्यमहरूको, यहाँका साहित्यकारहरू सहयोगी पनि हुनुहुन्छ। जस्तो गोपी सापकोटा सर यहाँ हुनुहुन्छ, अरू सरहरू पनि हुन्छ। म उदाहरण दिन चाहन्छु। गोपी सापकोटाजीले जस्तो हामीले सञ्चालन गर्ने यहाँका बेलायती मिडियाहरूको लागि एकजना महत्त्वपूर्ण कन्ट्रिब्युटर हुनुहुन्छ। उहाँले नियमित रूपमा विभिन्न विषयमा आफ्ना रचनाहरू, कृतिहरू जस्तो हामीलाई पठाउनुहुन्छ, त्यो हिसाबले हामीले गर्छौँ। अन्य सरहरूले पनि त्यो गर्दै आउनुभएको छ। त्यसैले यो दोहोरो रूपमा सहयोगहरू आदान प्रदान गरियो भने यो अलि अगाडिसम्म जान्छ, अझै यो दीर्घकालीन रहन सक्छ भन्ने जस्तो लाग्छ। र यो चाहे त्यो पाठ्यक्रम निर्माणका लागि होस् अथवा भाषाको प्रवर्धनका लागि होस्, संरक्षणको लागि, साहित्यकारहरूको एउटा प्रोत्साहनको लागि, जुनसुकै लागि प्रायोजनका लागि भए पनि हाम्रा नेपाली मिडियाहरू प्रयोग गर्न सकिन्छ। त्यसप्रति चाहिँ हामी अत्यन्तै सकारात्मक छौँ। त्यसमा मैले यहाँहरूलाई अपिल पनि गर्न चाहन्छु, र त्यो कसरी यसको अधिकतम सदुपयोग गर्ने वातावरण बनाउन सकिन्छ, यस्तै खालका छलफलहरू हामी अझै निरन्तर गर्दै जाउँ र एउटा सामूहिक रूपमा प्रयास गऱ्यौँ भने त्यो हामीले चाहे अनुसारको, हामीले कल्पना गरे अनुसारको त्यो लक्ष्य चाहिँ हासिल गर्न सक्छौँ जस्तो लाग्छ मलाई। धन्यवाद प्रमोदजी। सही कुरा हो ध्रुवराजजी। जस्तै अब पत्रकारिताकै कुरा गर्दा पनि हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यहाँ बेलायतको व्यस्तता, आफ्नो काम एकातिर हुन्छ, त्यसलाई पनि त्यसबाट पनि समय निकालेर स्रोत र साधनको कमी त त्यति नै छँदैछ, र एउटा आफ्नो मेन स्ट्रिम प्रोफेसनको रूपमा नभइकन पत्रकारितालाई अगाडि बढाइरहेको अवस्था पनि छ। त्यसले गर्दाखेरि त्यसका आफ्नै एउटा दायरा पनि छ, त्यसलाई पनि हामीले बुझ्नुपर्ने हुन्छ। सानो यसमा मैले जोडिहाल्छु। जस्तो मैले यहाँ यस्ता साहित्यकारहरू, सर्जकहरू भएको मौकामा यो कुरा पनि म राख्न चाहेँ। जस्तो यहाँ हामीले नयाँ पुस्ताको बारेमा कुरा गऱ्यौँ, नेपाली भाषाको बारेमा, साहित्यको बारेमा धेरै नयाँ पुस्तालाई सिकाउने कुरा गऱ्यौँ। र यसमा चाहिँ कस्तो छ भने बेलायतमा सञ्चार माध्यमहरूमा सक्रियरहनुभएका, पत्रकारितामा सक्रियरहेका हामी आफैलाई पनि त्यो सम्बन्धी ज्ञान चाहिँ अलिकति पर्याप्त छैन कि जस्तो लाग्छ। त्यो धेरैको हकमा होइन, यसमा अलिकति निपुण रहेका व्यक्ति पात्रहरू पनि हुनुहुन्छ। त्यसैले यहाँ स्थित अब साहित्यकारहरू मलाई लाग्छ कयौँ यसमा भाषाका विज्ञ पनि हुनुहुन्छ, यसमा धेरै अनुभव छ, ठुलो ज्ञान छ, अनुभव छ। ती कुराहरू यहाँका पत्रकारहरूलाई र सञ्चार माध्यमहरूमा सक्रिय रहेका पात्रहरूलाई पनि सेयर गर्दा, उनीहरूलाई पनि सिकाउँदाखेरि यसले हाम्रो भाषाको, हाम्रो एउटा पत्रकारिताको त्यो स्तर वृद्धिका लागि र हाम्रो भाषाको प्रवर्धनको लागि सहयोग पुर्याउँछ कि जस्तो लाग्छ। र मैले यही मौकामा स्मरण गर्न चाहन्छु, जस्तो बासु शर्मा सर, साहित्य चौतारीका संयोजक सर, उहाँले म आफैलाई पनि कयौँ अवस्थामा चाहिँ कयौँ कुराहरू सिकाउनुहुन्छ
होइन, कहिलेकाहीँ उहाँले कमेन्ट गर्नुहुन्छ, त्यो कुराले एउटा सिक्ने अवसर प्रदान गर्छ। र बेलायतमा हामीसँग निकै सानो टिम हुन्छ, हामीसँग आफूभन्दा सिनियर, हाम्रो टिममा आफूभन्दा सिनियर कोही हुनुहुन्न, जसले गर्दाखेरि हाम्रा कमी गल्ती कमजोरीहरूलाई, हाम्रो अज्ञानतालाई चाहिँ कमेन्ट गरिदिने, त्यसमा सल्लाह सुझाव दिनेहरू हाम्रो टिममा कोही हुँदैन। नेपालमा जस्तो एउटा सञ्चार माध्यममा धेरै ठुलो टिम, सिनियर जुनियरहरू रहने यहाँ अवस्था रहँदैन। त्यसैले पनि साहित्यकारहरूले त्यो तर्फबाट पनि यी पत्रकारहरूको र पत्रकारिताकै स्तर उन्नतिका लागि पनि भाषाको क्षेत्रबाट अन्य क्षेत्रबाट पनि सहयोग गर्न सक्नुहुन्छ जस्तो पनि लाग्छ। त्यसका लागि म आग्रह पनि गर्न चाहन्छु। हजुर, अब एक राउन्ड चाहिँ सरसर्ती संक्षिप्तमा अब सबैको विचार लिउँ होला। समय निकै लामो भइसकेको जस्तो लाग्छ बाबु सर। अब बिस्तारै टुङ्ग्याउनुतिर लाग्ने हो कि एक राउन्ड विचार सबैबाट लिइसकेपछि बाबु सर? हजुर, यसमा अरू अन्तमा केही छुटेको साथीहरू हाम्रो गोपी चाहिँ हुन् त, म बिचमा टुटे। हाम्रो गोपी सापकोटा, हाम्रो कृष्ण बज्रगाईजीले हात उठाउनु भएको छ। हजुरहरूको अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। हजुर, हुन्छ। कृष्ण बज्रगाई सर। म्युट हुनुहुन्छ तपाईँ। हजुर, आवाज कृष्णजी म्युट हुनुहुन्छ। नमस्कार, धन्यवाद। कुरा जम्मै आइसकेको छ मोटामोटी। भगीरथ सरले भनेकै कुरामा अलिकति म जोड्छु। करिकुलमको कुरा धेरै पटक उठ्यो। करिकुलम चाहिँ खास गरिकन अमेरिका र क्यानाडामा चाहिँ बनिसकेको छ। क्यानाडामा 4 वर्ष अगाडि नै एउटा करिकुलम बनाएको थियो। त्यसको एउटा त्यो 8 देखि 12 वर्ष बच्चाको लागि बनेको एउटा पाठ्यक्रम छ। त्यसको एउटा लेखक म पनि हो। 4 वर्ष अगाडि एउटा मैले लेखाएको थिएँ, त्यहाँ पढाएको छ। किताबै उनीहरूले प्रोपर किताबै प्रकाशन गरेका छन्। अनि अमेरिकामा पनि विभिन्न ठुल्ठुला संस्थाहरू छन्। त्यहाँ एनआरएन भन्दा पनि धेरै जेठा संस्थाहरू र धेरै शक्तिशाली ती संस्थाहरूले आफ्नै करिकुलम बनाएर पढाइरहेछन् त्यहाँ, खास गरी अमेरिकामा। र अहिले पछिल्लो पटक पनि त्यहाँ करिकुलम बनाएर एकीकृत करिकुलम बनाउने भनेर चाहिँ एउटा 1.5 वर्ष अगाडि भएको मलाई मेल आएको थियो। मसँग के सल्लाह माग्नु भएको थियो। त्यो करिकुलमलाई वास्तवमा अमेरिकामा बसे पनि यहाँ बसे पनि त्यो भाषाको समस्या उइन्यो हाम्रो बच्चा बच्चीहरूको लागि, र हामी बुवा आमाको व्यस्तता पनि त्यही नै हो। त्यही करिकुलम हामी यहाँ बनाउन नसके पनि त्यो करिकुलम ल्याएर यहाँ पढायो भने चाहिँ मलाई लाग्छ यहाँ जुन स्कुल सञ्चालन भइरहेको छ त्यसलाई ठुलो मद्दत पुग्छ। जस्ट मैले यो सेयर गर्न खोजेको थिएँ। हाम्रो अहिल्याजी त नेपाली भाषा शिक्षणमा चाहिँ आबद्ध नै हुनुहुन्छ। त्यसलाई चाहिँ एउटा प्रयोगको रूपमा अगाडि बढाउन पनि सकियो। हो, अब खास गरिकन अहिले म पछिल्लो चरण चाहिँ म आफै पनि नेपालमा विभिन्न अहिले खास गरिकन 2टा छ। एउटा चाहिँ सरकारी विद्यालयमा मेरो 12 कक्षाबाट पढाइ हुन्छ नेपाली, अनिवार्य नेपालीमा। र पछिल्लो पटक चाहिँ 3टा निजी क्षेत्रको प्रकाशनमा मेरा बालकथाहरू प्रकाशित भएर त्यहाँ पढाइ हुन्छ कोर्समा। यो अलिक केही समयपछि फेरि केही कथाहरू पनि आउँदैछन्। अलिकति म पनि अहिले यो बाल शिक्षामा अलिक नजिक भएको छु। अलि यात्राकार भनेको नि अहिले अलिकति त्यता गएकोले त्यस्तो कुनै अनुभव चाहियो भने म आफूले पनि सेयर गर्न सक्छु। हजुर, धन्यवाद। अब हामी बिस्तारै बिट मार्ने क्रममा अघि ध्रुवजीसँगै भएको कुराकानीमा जुन प्रसङ्ग थियो कि बेलायतमा सक्रिय रहनुभएका स्रष्टाहरू अथवा कलाकारहरू, कला र साहित्यका सिर्जनाहरूलाई मिडियाले कसरी ठाउँ दिने अथवा त्यसलाई कसरी विशेष रूपमा चाहिँ नेपालीमा के शब्द प्रयोग गर्दा ठिक होला, ग्रहण गर्ने भनौँ न, एउटा ओनरसिप लिने। किनभने हामी नेपालमा पनि हेऱ्यौँ भने स्थानीयताको महत्त्व त छ नि। जस्तै हाम्रो ठाउँबाट आएको गायक हो, हाम्रो ठाउँको साहित्यकार हो भनेर त्यसलाई गर्व गर्ने र त्यसलाई विशेष रूपले प्रस्तुत गर्ने, त्यो स्थानीयताको चाहिँ एउटा के भन्छ गर्व सबैलाई रहन्छ। त्यस्तै प्रकारको चाहिँ यहाँ बस्ने कलाकार हो, यो यहाँ बस्ने साहित्यकार हो, यहाँबाट निस्केको सिर्जना हो भनेर त्यस्तो किसिमको भावना, त्यस्तो किसिमको प्रवृत्ति हामीले विकास गर्न जरुरी छ कि छैन होला। म मिडियातिर योगराज राईतिर जान चाहन्छु। त्यस्तो खालको हामीले भावना विकास गर्न सकेका छौँ अथवा यो कति आवश्यक हो या कति आवश्यक होइन? यो हजुरले एकदमै भ्यालिड पोइन्ट उठाउनु भयो।
र अब गीत सङ्गीतको कुराकानी गर्नुपर्दा प्रत्येक थर्सडे चाहिँ 2 देखि 3 बजेसम्म हामीले विगत खासको भनेको मतलब आर्मीभित्र भएको स्रष्टाको उनीहरूले लेख्नु भएको सङ्गीतबद्ध गर्नुभएको गाउनु भएको गीतहरू हामी राख्छौँ। अनि तपाईँले उठाउँदै गर्दा चाहिँ आई थिङ्क अब हामीले चाहिँ स्रष्टाको गायकहरूको चाहिँ लेखक सबैको चाहिँ आई थिङ्क हामीले त्यो समग्रमा गर्न सक्छौँ, त्यो गरिरहेको छौँ। त्यो चाहिँ सायद हामीले सुरु गर्छौँ होला, तर विगत चाहिँ छ, किनकि यो आर्मीको रेडियो भएको कारणले गर्दा कुनै पनि एक्टिभिटी हामी आर्मीको लागि प्रायोरिटी दिन्छौँ, त्यसपछि भेटरन, त्यसपछि वाइडर कम्युनिटीमा हामी जान्छौँ। अब स्रष्टाको कुराकानी गर्नुपर्दा अब मेरो कार्यक्रम मैले फ्राइडे 5:20बाट चाहिँ 6 बजीसम्म स्रष्टाकै त्यो कार्यक्रम रहेको छ। अनि त्यो कार्यक्रम चाहिँ ट्युजडे दोहोरिन्छ। अनि मैले जहिले पनि कार्यक्रममा आह्वान गरिरहेको हुन्छु कि तपाईँहरू कोही स्रष्टा हुनुहुन्छ भने र तपाईँले एनी टाइमबाट हामीलाई चाहिँ नै जोडिन सक्नुहुन्छ भनेर हामी आह्वान गरिरहेका छौँ। तर यहाँ चाहिँ कस्तो भयो भने अब हामी पनि म लेखक हो, मैले यस्तो किताब निकालेको छु भनेर अब भन्नुपर्दा चाहिँ म पनि यस्तो छु, म बोल्न चाहन्छु भनेर धेरै थोरै मान्छेहरू मात्रै आउनुहुन्छ। गर्दा मैले नै यसरी नै चिनाजानाको लिङ्कबाट राखेर हाम्रो ऐलाज्यूलाई मैले कति मागेँ, त्यसरी नै मैले स्रष्टाहरू ल्याउँछु। तर उहाँहरूले त्यो एकदमै आवश्यक हो। अनि त्यो त्यसरी उहाँहरू दुईटै तर्फबाट भयो भने चाहिँ एकदम राम्रो हुन्छ। त्यो त हामी अलवेज वेलकम गर्छौँ यहाँको स्रष्टाहरूलाई। अनि अर्को कुरा अलिकति अघिको कुरा आयो, यसमा चाहिँ यो पहिला चाहिँ अब एउटा पत्रिकामा आफ्नो आर्टिकल छाप्नु अथवा एउटा सिर्जना छाप्नु भनेको ठुलो कुरा हुन्थ्यो क्या तपाईँको। अनि एउटा संस्थालाई पनि हाम्रो बेबेसबाट अथवा कुनै पनि मिडियाबाट एउटा उसको गीत बज्यो अथवा सिर्जना आयो भने ठुलो कुरा हुन्थ्यो। तर अहिले कस्तो भयो भने यो सोसियल मिडियाले गर्दा सबै पत्रकार भइदिनु भयो क्या। अनि त्यो पत्रकारको मापदण्ड चाहिँ अब यो जेन्युइन पत्रकारले लेखेको हो कि फेक हो सबैमा आइरहेको छ। गर्दा अलिकति त्यहाँ चाहिँ अब हामीले चुकिरहेको छौँ। त्यो चाहिँ अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरामा चाहिँ आधिकारिक कुरा पनि अब पर्सनली आइरहेको हुन्छ, किनकि त्यो स्थानमा गएको हुन्छ। अब उहाँ र्यालीमा गएको हुन्छ, उसले त फेसबुक लाइभ गर्ने हो, अनि भरे पत्रकार पनि त्यहाँ गइरहेको हुन्छ। गर्दा अलिकति यो क्षेत्र चाहिँ अब कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ आयो। अहिले त हेर्दा त सबै नै पत्रकार भयो कि यहाँ तपाईँको। यसलाई यसरी लिने हो कि युवराज सर, जस्तै अब लिसनरहरूको पुग्नलाई अथवा भ्युवर्ससम्म पुग्नलाई, जनमानसमा पुग्नलाई त फेसबुक छ, इन्स्टा छ, सबै छ। व्यक्तिगत रूपले हामी आफै पनि पोस्ट गर्न सक्यौँ भनेपछि अहिलेको यो परिवर्तित सन्दर्भमा चाहिँ मिडियाहरूको काम भनेको, जस्तै मैले केही कथा लेखेँ अथवा कुनै आलेख लेखेँ भने त मैले मेरो फेसबुकमा आफै पनि पोस्ट गर्न सकेँ। मैले त्यसलाई अझ सजाएर के अरे डिजाइन गरेर पिक्चरहरू हालेर सबै काम गर्न सकेँ, वेबसाइटै पनि खोल्न सकेँ व्यक्तिगत रूपमा। भनेपछि अब यसमा प्रश्न चाहिँ उठ्न सक्ला र उठि पनि रहेछ, आखिर मिडियाको काम चाहिँ के भयो त त्यसो भए? फलोवर्स छन्, यति लाखौँ फलोवर्स हुन सक्छन् भन्ने कुरा त भइरहेको हुन्छ। यसमा चाहिँ मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि एउटा क्रियाशील रहेको र विश्वसनीयता हासिल गरेको मिडियाले त्यही प्रकाशित भइरहेका र बाहिर आइरहेकै सिर्जनाहरूको बारेमा र स्रष्टाको बारेमा उसले केही आलेख लेखिदिन्छ अथवा न्युज कभरेज गरिदिन्छ भने त्यो एउटा एक्नोलेजमेन्ट चाहिँ हुन्छ कि त्यो होइन? मैले त्यो हजुरले सही कुरा गर्नुभयो। मैले पनि त्यही आधार बनाएर कुनै पनि फेसबुकमा गएर यसो हेरेर उनले केही सिर्जना लेखेको छ भने मैले त्यही अनुसार नै अहिले कन्ट्याक्ट गरेर उहाँहरूको कार्यक्रममा ल्याउँछु होइन। तर अरू कुराहरूको कुरा गरेको मैले, जस्तै समाचारको कुराहरू गरेको, र त्यो त राम्रो कुरा, त्यो हामीलाई सोर्स भइरहेको छ। मैले त्यही अनुसारले कविता लेख्नुहुन्छ, मुक्तक लेख्नुहुन्छ, तपाईँले सिर्जना गर्नुहुन्छ भनेपछि कार्यक्रम मैले त्यो एउटा राम्रो सोर्स हो। तर अरू घटनाहरूको कुरा गरेको मैले चाहिँ समग्रमा। अब यही प्रसङ्ग अब सरस्वती छोटकरीमा विचार लिउँ होला, त्यसपछि हामी टुङ्ग्याउनु जान्छौँ। विनोद अधिकारी सरकोमा जान्छु म, त्यसपछि गोपी सापकोटा सरकोमा यही प्रसङ्गमा। हजुर, प्रमोदजी फेरि पनि पालो दिनुभएकोमा म धन्यवाद दिन्छु। अहिलेसम्म विद्वान साथीहरूको राय सुझाव बुझ्दाखेरि हामीलाई अलिकति जोड्न चाहे है त यही प्रसङ्ग भन्नाले, जुन हाम्रो समाजमा हाम्रो कम्युनिटीमा बेलायतको जुन नेपाली कम्युनिटी छ, यो कम्युनिटी भित्रका सर्जकहरू भनेको त यो कम्युनिटीको सम्पत्ति हो नि एक किसिमले त। हाम्रो कम्युनिटीबाट निस्केको सिर्जना भन्ने त्यस्तो गौरव अनुभूति गर्ने गरी ओनरसिप लिने तरिकाबाट यहाँका सङ्घ संस्था पनि भनौँ है, यहाँनिर अब ऊ मात्रै नभनौँ, मिडिया मात्रै नभनौँ, सङ्घ संस्थाले पनि महत्त्व दिएर ती स्रष्टालाई महत्त्व दिने, तिनका प्रकाशित भएका चाहिँ सिर्जनाहरूलाई प्रचार प्रसार गर्न सहयोग पुर्याउने, पत्र पत्रिकाहरूले मिडियाले पनि त्यही अनुसार ठाउँ दिने, त्यस्तो खालको चाहिँ यो एकजना दुईजना वा एउटा संस्थालाई मात्र भन्न खोजेको होइन, प्रवृत्तिगत रूपले नै त्यो कुरा कतिको विकास भएको छ होला र विकास हुन पर्छ कि पर्दैन होला। खास मैले प्रश्न उठाउन खोजेको कुरा चाहिँ हो।
होइन, एकदम गम्भीर प्रश्न उठाउनु भयो। प्रवृत्तिकै रूपमा हेर्ने हो भनेदेखि त त्यसरी उठेको देखिँदैन प्रमोदजी। तर अहिले तपाईँले बोल्दा बोल्दैखेरि चाहिँ मलाई एउटा कुरो के क्लिक भयो भने कुनै पनि नेपाली समाजको अथवा कुनै पनि सङ्घ संस्थाहरूको कार्यक्रममा ती अध्यक्ष अथवा कार्य समितिका साथीहरूले नेपाली भाषा साहित्यलाई प्रवर्धन गर्नको लागि कुनै पनि साहित्यकार अथवा साहित्य अनुरागीहरूलाई यदि कुनै हरेक कार्यक्रममा 1-2 स्थान दिने हो भने पनि नेपाली साहित्य र भाषाको उत्थान गर्न चाहिँ धेरै नै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने एउटा कार्यक्रममा एउटा कविता अथवा एउटा लघुकथा अथवा एउटा हाइक्यू अथवा एउटा मुक्तक कुनै पनि 1-2 स्थान दिने हो भने त्यसले चाहिँ धेरै ठुलो आमूल परिवर्तन ल्याउँछ हरेक कार्यक्रममा। र यो चाहिँ मैले एकदम नै टु द पोइन्ट मैले अहिले तपाईँले बोल्दा बोल्दै मैले क्लिक भएको कुराहरू हुन्। र यो अघि हामीहरूको अहिला कुँवर उहाँले के भन्नुभयो भने मैले सिकाएको कुराहरू केटाकेटीहरूले फुत्तै टिप्छन्, एकदम जान्ने छन् केटाकेटीहरू भनेर उहाँले भन्नुभयो। केटाकेटी जान्ने भन्दा पनि उहाँको सिकाउने स्किलका कुराहरू हुन्। त्यो स्किल सबैजनासँग हुँदैन होइन। त्यो स्किलको डेभलप गर्न चाहिँ हामीले फेरि अर्को एउटा कुनै छलफल गर्नुपर्छ कि नेपाली भाषा साहित्यलाई डेभलप गर्नको लागि स्किलमूलक व्यक्तिहरूको बिचमा अर्को एउटा हामीले छलफल गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। र यो प्रमोदजी र एउटा चाहिँ तपाईँले जिज्ञासा राखेको कुरो भन्दा पनि मेरो एउटा मनमा खड्किएको कुरो म आज यो समूहमा मलाई भन्न मन लागेको छ। किनकि यहाँ वरिष्ठ पत्रकारहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ। साँच्चै भन्ने हो भने बेलायतको साहित्यलाई उत्थान गर्ने एउटा समुदाय यहाँ छ। र यस्तो बेलामा मलाई यो कुरो बोल्न मन लागेको छ। हामीलाई नेपालबाट पनि र यहाँका केही व्यक्तिहरूले पनि जो नेपाली साहित्य भाषामा कलम चलाएर अगाडि बढाइरहनु भएको छ उहाँहरूलाई प्रवासी साहित्यकार भन्ने गरिएको छ। मलाई यो कुरो ठ्याप्पै मन पर्दैन। मेरो ब्रह्मले मलाई यो कुरो चित्त बुझ्दैन। म यहाँहरूसँग राख्दैछु। किनभने हाम्रो शरीरमा नेपालको माटोको सुगन्ध छ। हामीले नेपालबाट ल्याएको नेपालको झन्डा जब हामी कोठामा राख्छौँ त्यो हाम्रो प्रवासी झन्डा हुन सक्दैन। त्यो हाम्रो नेपाली झन्डा हो, हाम्रो कोठाभित्र भएको। हाम्रो कोठाभित्र हामीले झुन्डाएको जुन मादल हो त्यो मादल, त्यो सङ्गीत हाम्रो प्रवासी सङ्गीत होइन। सही कुरा। हामी त प्रवासमा बसेका मात्रै हौँ, हामी त डायस्पोरिक मात्रै हौँ। तर हामीले चलाएको कलम डायस्पोरिक हुन सक्दैन, त्यो नेपाली साहित्य हुन्छ। त्यसकारण मलाई के लाग्छ भने प्रवासी साहित्यकार भन्नुभन्दा नेपाली भाषामा कलम चलाउने जो कोही व्यक्ति पनि त्यो नेपाली साहित्यकार हुन्छ भन्ने मलाई लागेको छ। र पत्रकार बन्धुहरूलाई मैले भनेका कुराहरू र यहाँ साहित्यकार मित्रहरू विद्वान तपाईँहरू हुनुहुन्छ होइन। यो धेरै पटक मैले सुनेको छु कि प्रवासी नेपाली साहित्यकार, प्रवासी साहित्यकार होइन। यो कुरोले, किनभने नेपालमा बस्ने मानिसहरूले चाहे क्यानाडा बसोस्, चाहे अमेरिका बसोस्, चाहे बेलायत बसोस्, चाहे अस्ट्रेलिया बसोस्, उताबाट हामी भन्छन् कि प्रवासी साहित्यकार। प्रवासी भन्ने बित्तिकै नेपालभन्दा बाहेक सम्पूर्ण ठाउँमा बस्नलाई चाहिँ प्रवासी भनिसकेको छ। व्यक्ति प्रवासी हुन सक्छ, व्यक्ति डायस्पोरिक हुन सक्छ, तर त्यहाँभित्र लेखिएको साहित्य डायस्पोरिक हुँदैन भन्ने मलाई लाग्छ। त्यो नेपाली साहित्य भनेर यहाँहरूले पत्रकार बन्धुहरूले यदि कलम चलाइदिनु भयो भने हामी डायस्पोरिक नबनेर नेपाली साहित्यकार हुन्छौँ भन्ने मलाई लाग्दछ। किनभने नेपालबाट बहँदै आएको हावा र यहाँबाट बहँदै गएको नेपालको हावा, त्यो हावा डायस्पोरिक हुन सक्दैन। त्यसकारण यहाँ जसले पनि कलम चलाएको साथीहरूलाई नेपाली साहित्यकार भनिदिन म अनुरोध गर्दछु। र हामीहरू र कलम चलाउने साथीहरू डायस्पोरिक साहित्यकार हो जस्तो मलाई लाग्दैन। मेरो एउटा मनको पुतुल मैले यहाँहरूको समस्या राखेको छु। र अरू पनि
केही समय आयो र केही आफूले जाने बुझेका कुराहरू भेटे भने म सेयर गर्दै जान्छु। धन्यवाद प्रमोदजी। हस् सर, धन्यवाद यहाँको महत्त्वपूर्ण विचारको लागि र यो महत्त्वपूर्ण वास्तवमा विषय र प्रसङ्गको लागि पनि। अब लगभग अन्तमा आइपुगेका छौँ हामी। गोपी सापकोटा सर, त्यही अघिकै प्रश्न, त्यही प्रश्नबाट नै हामी टुङ्ग्याउँछौँ, किनभने अन्तमा आजको यो जुन छलफल कार्यक्रम छ, जो इन्टरेक्सन छ, यही मिडिया र साहित्य क्षेत्र सर्जकहरूसँग एउटा सम्बन्ध र त्यसलाई कसरी अगाडि बढाउन सकिएला भन्ने यसको मुख्य पाटो त्यही नै हो। त्यसैमा हामी टुङ्ग्याउन चाहन्छौँ र त्यो जुन ओनरसिपको हामी अहिले चर्चा गरिरहेका थियौँ, त्यही प्रसङ्ग फेरि गोपी सरलाई पनि राख्न चाहन्छु। ओके, म ओनरसिपको बारेमा कुरा गर्दाखेरि के भयो भनेदेखि अघि हाम्रो ध्रुवराजजीले अनि योगराजजीले पनि एउटा कुरा भन्दाखेरि के भन्नुभएको थियो भने यो पत्रकारिता गर्ने सन्दर्भमा अलि प्रोफेसनल व्यावसायिक अथवा अलि सिकेको जानेको पत्रकारिता र अनि भर्खर सिक्दै गरेको अथवा रहरले लागेको भनेर त्यो एक प्रकारले क्याटेगोराइज नगरे पनि क्याटेगोरिज जस्तो देखिने जस्तो हुन्छ। त्यस्तै गरी यहाँ पनि लेखकको पनि के हुन्छ भनेदेखि कतिपय चाहिँ जेन्युनली कमिटेड भएर के पढेर जानेर लेखेर होइन त्यसैमा लागि परेर लेख्ने लेखकहरू अनि नेपाली मेन स्ट्रिम राइटिङसँग चाहिँ जोडिएको राइटर्सहरू पनि हुनुहुन्छ। कतिपय चाहिँ त्यही रहर सिक्ने उसमा छ। त्यसैले पनि कस्तो हुन्छ भने मिडियाले पनि एटेन्सन दिने बेलामा चाहिँ त्यो खाले कुन रेन्जमा को छ भनेर हेर्ने त्यस्तो खाले सायद हुन्छ होला जस्तो लाग्छ मलाई। त्यसले प्रभाव पार्छ होला। कन्ट्रिब्युसन कति समय गरेको छ, 30 वर्ष 40 वर्ष कन्ट्रिब्युट गर्ने देखि लिएर भर्खर 5 वर्ष अथवा 2 वर्ष 3 वर्ष लेख्न भर्खर सिक्दैछ अनि उनीहरूले पनि त्यो कुन रेन्जको आफूलाई एक्सपेक्ट गर्ने हो भन्ने एउटा इन टर्म्स अफ क्वालिटीको कुरा भयो होइन। अनि अर्को चाहिँ समयदेखि ती कुराहरूले पनि त्यसमा हुन्छ होला। त्यसैले यहाँले जुन उठाउनु भएको ओनरसिपको कुरा हो त्यो एकदम इम्पोर्टेन्ट छ र मिडियाले त्यो ओनरसिप अथवा सङ्घ संस्थाहरूले त्यो प्राइड गर्नुपर्छ र हामी राइटरहरू पनि त्यो प्राइड गर्ने गरी त्यो रेन्जमा त्यो क्वालिटीमा लेख्नु पर्यो नि त। त्यो पनि गरौँ न होइन, पढौँ अनि त्यसपछि त्यो मलाई त्यो सन्दर्भमा त्यो लाग्छ। अर्को चाहिँ त्यो ध्यान खिच्ने गरिकन आफ्ना चाहिँ सृजनाहरू पनि अथवा आफ्ना चाहिँ गतिविधि पनि आउनु पर्यो होइन। त्यो क्वालिटी त हुनै पर्छ नि। प्रब्लम के हो भने हामी लेखिरहेको ठाउँमा चाहिँ क्वालिटी छैन भनेदेखि त्यही भएको कारणले गर्दा एटेन्सन पाउन गाह्रो हुन्छ होइन। त्यसैले हामीलाई एक्चुअली राम्रैसँग रिभ्यू गरेर क्वालिटीमा जाउँ, त्यो एउटा कुरा हो। अर्को कुरा मिडिया र राइटरको सन्दर्भमा कुरा गर्दाखेरि मलाई कस्तो लाग्छ भने राइटर एउटा प्रोड्युसर हो के, अनि राइटरले जे लेखिरहेको हुन्छ त्यो चाहिँ प्रोडक्ट भयो होइन। अनि त्यसपछि मिडिया चाहिँ डिस्ट्रिब्युटर हो के। जस्तो अब हामीले चाहिँ जे लेखिरहेछौँ त्यो चाहिँ अब एउटा उत्पादन भयो अनि त्यसपछि हामी उत्पादक भयौँ, मिडिया चाहिँ डिस्ट्रिब्युट गर्ने भयो, वितरक भयो। त्यो भएको कारणले गर्दाखेरि एक प्रकारको सम्बन्ध भइरहेको छ। फेरि जसरी राइटरलाई चाहिँ मिडिया चाहिरहेको हुन्छ त्यसरी मिडियालाई पनि राइटर चाहिएको हुन्छ के। वास्तवमा भन्यो भने अझ मिडियाले त राम्रो अथवा उसले सेट गरेको क्राइटेरिया अनुसारको चाहिँ आर्टिकलहरू अथवा राइटअपहरू खोजि नै राखेको हुन्छ के। तर हामी कहाँ कस्तो भइरहेको हुन्छ नि, राइटरहरूले चाहिँ आफूलाई जे मन लाग्यो त्यही लेख्ने अनि त्यसपछि चाहिँ त्यो छाप्नको लागि चाहिँ पठाउने हुन्छ। तर मिडियाको एक्सपेक्टेसन के हुन्छ भने त्यो मिडियाको एउटा सर्टेन क्राइटेरिया हुन्छ, त्यो अनुसार चाहिँ एक्सपेक्ट गरिरहेको हुन्छ। जस्तो यही प्रोग्रामको उसमा पनि म छोटाइहाल्छु, एउटा मेसेज कहाँ आएको थियो, सायद विजय जान सरले लेख्नु भएको थियो कि कृष्ण बजगाई जीलाई लेख्नु भएको थियो, यस्तै के थियो। उहाँले कृष्णजी प्रवासन निकाल्नुहुन्छ अनि त्यसपछि त्यहाँ चाहिँ उहाँले लेख्नु भएको थियो कि हामीले कस्तो आर्टिकल उ गर्ने भन्ने चाहिँ हामी नै लेख्न लगाउँछौँ भनेर भन्नुभएको थियो होइन। त्यही भएर मिडियाको पनि एउटा स्पेसिफिक रिक्वायरमेन्ट हुन्छ, त्यो कुरा पनि बुझेर हामीले लेख्नु पर्यो भनेर भन्छु। अरू पनि एक दुईवटा कुराहरू त छ तर ठिक छ, म समय धेरै लिन। हस्, धन्यवाद प्रमोदजी। हुन्छ। अब यही विषयमा म भगीरथ योगी सरको संक्षेपमा विचार मैले चाहे यति बेला कि यो स्पेसली डायस्पोरिक कन्टेक्स्टमा चाहिँ यहाँको परिस्थितिलाई विचार गर्दाखेरि यहाँका सर्जकहरू, यहाँका कलाकारहरू, यही भित्रका कलाकार सर्जकहरूलाई चाहिँ अलिकति के भन्छ बढी प्रायोरिटी दिनुपर्ने
प्रायोरिटी अथवा ओनरसिप लिनुपर्ने, त्यो लिन हामीले खोज्ने अथवा चाहने, यसलाई कतिको जायज मान्न सकिएला? अथवा स्रष्टा भनेको, सर्जक भनेको चाहे नेपालबाट लेख चाहे जासुबाट लेख, उसको क्वालिटी र त्यो सिर्जनाको चाहिँ बलमा चाहिँ प्रायोरिटी पाउने नपाउने कुरा निर्धारण गर्छ। एउटा लोकल ओनरसिपको खासै अर्थ रहन्न भन्ने रूपमा लिने, कसरी लिने होला भइरहेछ? धन्यवाद प्रमोदजी। यसमा चाहिँ अघि ध्रुवजीले पनि भन्नुभयो कि प्रवासका डायस्पोराका जुन अनलाइन मिडियाहरूको खास गरेर कुरा गर्दाखेरि चाहिँ अनलाइन प्रवासका डायस्पोराका मिडियाले डायस्पोराका साहित्यकारहरू, सर्जकहरूलाई पर्याप्त स्थान दिइराखेको हामीले पाएका छौँ र त्यो हाम्रो पहिलो कर्तव्य पनि हो। नेपालका साहित्यकारहरू जो चर्चित हुनुहुन्छ उहाँहरूलाई नेपालका मिडियाले पर्याप्त स्थान दिइराखेको हामीले देखेका छौँ। त्यसले गर्दाखेरि प्रवासका साहित्यकारहरूलाई, प्रवासका सर्जकहरूलाई स्थान दिने र उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ कभरेज दिने, त्यो एक्सपोजर दिने हाम्रो ड्युटी पनि हो र त्यो पर्याप्त रूपमा भइराखेको छ र त्यसलाई अझै अगाडि बढाउँदै लगाएर जानुपर्छ जस्तो मलाई लाग्छ। भनेपछि यो कन्सेप्ट राख्नु अथवा यो चाहना राख्नु भ्यालिड नै हो? त्यो भ्यालिड हो, एकदमै भ्यालिड हो भ्यालिड मेरो विचारमा। भनेपछि अब फेरि लास्टमा म अन्तमा ध्रुवराज अर्यालतिर फेरि फर्केँ है। ध्रुवजी, अन्तमा संक्षेपमा अब यति कुरा सबै कुरा सुनिसकेपछि केही थप्न मन लागेको छ? छैन। धेरै धन्यवाद प्रमोदजी, फेरि पनि मौका दिनुभयो र मैले यहाँ आज जसले विचार राख्नुभयो यहाँहरू सबैजनाप्रति मेरो तर्फबाट पनि कृतज्ञता व्यक्त गर्न चाहन्छु। किन धेरै कुराहरू बुझ्ने र अनुभव आदान प्रदान भएकाले यो चाहिँ निकै उपयोगी हुन्छ र यसले हामीले फेरि अब केही समयको अन्तरालमा फेरि यो गऱ्यौँ भने पछिल्लो पटक गरेको छलफलले अहिले चाहिँ हामीलाई व्यवहारिक रूपमा यो चाहिँ फाइदा भयो, लाभ भयो भन्ने महसुस हुन्छ होला जस्तो लाग्छ। र मैले अन्त्यमा फेरि नेपाल पत्रकार महासङ्घ बेलायत शाखाको नेतृत्व गरिरहेको नाताले पनि यहाँ उपस्थित सम्पूर्ण सर्जकहरू, साहित्यकारहरू र यहाँहरू मार्फत तपाईँका सहकर्मीहरू र यो क्षेत्रमा लाग्नुभएका सम्पूर्ण सर्जकहरूप्रति एउटा सन्देश चाहिँ के दिन चाहन्छु भने बेलायतबाट सञ्चालन भएका नेपाली सञ्चार माध्यमहरू हुन् अथवा बेलायतमा रहेर नेपालका राष्ट्रिय मिडियाहरूमा कार्यरत रहेका हामी सञ्चारकर्मी हौँ, नेपाली भाषाको र नेपाली साहित्यको प्रवर्धनका लागि, संरक्षणको लागि, यसको विकासका लागि हामीहरू तर्फबाट सम्भव हुने कुनै पनि सहयोगको लागि, कुनै पनि एउटा योगदानको लागि हामीहरू तयार छौँ। तर कहिलेकाहीँ के गर्न सक्छौँ भन्ने नै हामीलाई थाहा नभएको हुनसक्छ। त्यसैले हामीहरू बिचको एउटा सम्पर्क, कम्युनिकेसनलाई अलिकति बढाउनु पर्यो र त्यसको एकदमै राम्रो सुरुवात आज भएको छ जस्तो लाग्छ। र यदि हजुरहरूलाई पनि जस्तो कुनै पनि मिडिया सम्बन्धी प्लेटफर्म आवश्यक छ र कुन मिडियालाई जस्तो एउटालाई सम्पर्क गर्ने, यसलाई गर्ने कि यसलाई गर्ने भन्ने केही अलमल छ, केही त्यस्तो अवस्था छ भने नेपाल पत्रकार महासङ्घमा बेलायतमा भएका धेरै पत्रकार साथीहरू, सक्रिय पत्रकार साथीहरू आबद्ध छौँ। नेपाल पत्रकार महासङ्घलाई पनि यहाँले सम्झाउन सक्नुहुन्छ। भले हामी मिडिया होइनौँ तर पनि मिडियामा कार्यरत रहेका, मिडियामा सक्रिय रहेका साथीहरूको एउटा पेसागत सङ्गठन भएका नाताले पनि बेलायतमा रहेका नेपाली पत्रकारहरू सम्पूर्ण, नेपाली मिडियाहरू सम्पूर्णको लागि पत्रकार महासङ्घ बेलायतले संयोजनकारी भूमिका खेल्न सक्छ। त्यो हामी खेल्छौँ। त्यसका लागि तपाईँहरूले फिल फ्री गरेर हामीहरूलाई सम्पर्क राख्न सक्नुहुन्छ। र त्यसै गरी हामीले केही यो क्षेत्रको प्रवर्धनको लागि अलिकति दूरगामी एउटा अलिकति दीर्घकालीन तहका केही योजनाहरू बारेमा पनि छलफल भयो जस्तो लाग्छ मलाई। त्यस्तोमा पनि बेलायतमा रहेका पत्रकारहरू, पत्रकारिता क्षेत्र, सञ्चार माध्यमहरू र पत्रकार महासङ्घ बेलायतको तर्फबाट कुनै पनि खालको सहकार्य र हाम्रो तर्फबाट हुन सक्ने योगदानका लागि पनि म यहाँहरू सबैलाई म एउटा विश्वास दिलाउन चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो नेपाली भाषा र साहित्य भन्ने कुरा जस्तो कविता लेख्ने, कथा लेख्ने अथवा निबन्ध नियात्रा लेख्नेहरूको सँग मात्रै सम्बन्धित विषय होइन जस्तो लाग्छ। हामी प्रत्येक नेपालीसँग एउटा र विशेष गरी हामी विदेशमा बसिरहेको नाताले हामीसँग अझै हाम्रो सिधै मुटुसँग एउटा जोडिएको विषय पनि हो जस्तो लाग्छ। त्यसैले यसप्रति हामी अत्यन्तै संवेदनशील पनि छौँ। त्यसैले आफ्नो स्तरबाट आफूसँग भएका स्रोत साधनहरू र आफ्नो क्षमता हैसियतले भएसम्म जुनसुकै योगदानका लागि पनि हामीहरू तयार छौँ। मात्र तपाईँहरूले हामीहरूसँग पहिला कम्युनिकेसन गर्नुहोस् र कम्युनिकेसन गर्दा पनि हाम्रा प्लेटफर्महरू तपाईँहरूका लागि उपयोगी हुन सकेनन् भने मात्रै गुनासो गर्ने ठाउँ पनि पाउनुहुनेछ होइन। तर त्यो अवस्था नआउने गरी हामीहरूले तपाईँहरूलाई सहयोग गर्ने म वचनबद्धता व्यक्त गर्दछु। हस्, धन्यवाद। धन्यवाद ध्रुवजी, धन्यवाद तपाईँको इमान्दार विचार र यो प्रतिबद्धताको लागि। अन्तमा खगिन्द्र सर केही थप्न चाहनुहुन्छ यो पछिल्लो जुन प्रसङ्गमा सरबाट? सर हुनुहुन्छ? प्रमोदजी, हजुर, वास्तवमा धेरै कुराहरू सुनियो कि थप्नु भन्दा पनि
सिकियो कुराहरू केही हामीले एक आपसमा सिक्यौँ। अब आज भएका कुराहरूमध्ये एकाध कुरालाई मात्रै व्यावहारिक रूपमा हामीले ल्याउन सक्यौँ भनेदेखि पनि यो उपयोगी नै हुन्छ र यस्तो कार्यक्रमहरू उपयोगी हुन्छ। जस्तै अब आज धेरै एक आपसमा साहित्यकार र पत्रकारहरूको बिचमा पत्रकारको संस्थासँग यो अन्तर्क्रिया हुँदाखेरि कतिपय कुरा सार्वजनिक साहित्यकारहरूलाई प्रष्ट भए होला। त्यसै गरेर उहाँहरूले पनि आफ्नो कुरा राख्न पाउनुभयो। अब साहित्यकारहरूले पनि अब यो ठाउँ कसरी सकभर राम्ररी प्रयोग गर्ने भनेर उहाँले लाग्नुपर्छ जस्तो लाग्छ। अनि एउटा अघि जस्तै भन्नु एकैछिन अगाडि यो म एकदम विनोदजीले भन्नुभएको कुरासँग सहमत छु। साहित्यकार भनेर प्रवासी साहित्यकार हुँदैन, प्रवासी साहित्य भन्ने चाहिँ हुनु हुँदैन के। त्यो भन्यो भने अलिकति क्याटेगोराइज गरे जस्तो, अलिकति वर्गीकरण गरे जस्तो, अलिकति परैबाट सुने जस्तो होला जस्तो लाग्छ मलाई। त्यो कुरा एउटा मनमा लागेको कुरा भनिदिइहाले हो। अनि अब जस्तै भन्नु अहिले एउटा माध्यम अडियो बुकको माध्यम भन्यो, यो एकदम सजिलो कुरा छ। साहित्यकारहरूले आफूले नै आफ्नो कृतिहरू र अरूको कृतिहरू पनि वाचन गरेर त्यो गर्न सक्नुहुन्छ। सिम्पल त्यस्तो कसरी गर्न चाहनुहुन्छ र त्यस्तो कुरामा केही कुरा यसो आवश्यक प्राविधिक सहयोगहरू सल्लाहहरू यहाँलाई चाहियो भनेदेखि मैले यो केही वर्ष यो गरिआएको अनुभवको आधारमा केही सेयर गर्न सकौँला। त्यति हो। थ्याङ्क यू। धन्यवाद सर। अब जाँदा जाँदै योगराज राई सर के थप्न चाहनुहुन्छ पछिल्लो प्रसङ्गमा जुन हामीले यो ओनरसिपको कुरा गरिरहेको थियौँ? होइन छैन सर, अब मिडिया भएको कारणले गर्दा तपाईँहरूले कुनै गीत निकाल्नु भएको छ, अब गीतहरू लेख्नु भएको छ अथवा कुनै सिर्जना छ भने हामीलाई पठाइदिनु होला, अवश्य पनि हामी राख्नेछौँ। अनि कुनै तपाईँहरू सिर्जना गर्नुहुन्छ, तपाईँको साथीहरू कोही चिनेको हुनुहुन्छ र कार्यक्रम सिर्जनाको फुलहरूमा यसो उहाँहरूलाई चाहिँ इन्ट्रोड्युस गर्न चाहनुहुन्छ, अलवेज वेलकम। अनि हाम्रो तर्फबाट सपोर्ट गर्ने अलवेज छ। अब अलिकति यो आर्मीको रेडियोको भएको कारणले गर्दा अलिकति हाम्रो प्रोटोकलहरू छ, तर हामी हामीले चाहिँ मिलाउन सक्छौँ। गर्दा तपाईँको कुनै पनि मिडिया सम्बन्धी कुराहरू, कुनै साहित्य सम्बन्धी कुराहरू अथवा गीतहरू निकाल्नुभयो भने प्लिज हामीलाई यसो जानकारी गराउनु होला। अब हामीले गर्नुपर्ने सहयोग त्यति नै हो र त्यही नै आग्रह गरेँ। थ्याङ्क यू भेरी मच हजुरलाई र यो विचार राख्न दिनुभएको। धेरै धेरै धन्यवाद छ। हामीले धेरै विषयवस्तु र धेरै प्रसङ्गहरूमा सकेसम्म छलफलमा ल्याउने प्रयास गर्यौँ। बासु सरतिर जान्छु। अब यो सबै आज गरिएका छलफलको प्रसङ्गको आलोकमा बासु सरबाट केही विचार? हजुर धन्यवाद प्रमोदजी। धेरै गहन छलफल भयो आज। विषयहरू राम्रोसँग चाहिँ समेटिएर छलफल भएका छन्। अब केन्द्रीकृत रूपमा कुनै एउटा मात्रै विषयमा छलफल नभए तापनि अब यो एउटा यो खालको छलफल अन्तर्क्रिया कुराकानीको यो थालनी भएको छ, थालनी गरिएको छ। अहिले अब जति पनि यहाँ मित्रहरूले आफ्ना विचारहरू, आफ्ना जिज्ञासाहरू, आफ्ना अनुभवहरू राख्नुभयो, त्यसबाट प्रष्ट कुराहरू चाहिँ नै देखिएको छ कि अब मिडिया र साहित्य भन्ने बित्तिकै नेपालीमा एउटा उखान छ नि, ढुङ्गा भर माटो, माटो भर ढुङ्गा भन्ने जस्तै हो। एक आपसमा एकदमै अन्योन्याश्रित जस्तो सम्बन्ध रहेको छ। अघि ध्रुवजीले एउटा प्रसङ्गमा भन्नुभयो कसरी चाहिँ भाषाका अलिकति जानकारहरूले सहयोग गर्न सक्छन्, पत्रकारिता, लेखन आदि इत्यादिमै पनि भनेर भने यो एक आपसमा भन्नु। एक अर्को हिसाबले हेर्ने हो भनेदेखि त यहाँ यतिसम्म मलाई कति रमाइलो लागिरहेको छ यहाँ कुराहरू सुन्नु भने, पत्रकार भनौँ वा साहित्यकार भनौँ, एउटा कोइनका दुइटै पाटो जस्तो। एउटा पत्रकार साहित्यकार पनि बनिरहेको र एउटा साहित्यकार पत्रकार पनि बनिरहेको, यस्तो स्थितिहरू पनि बनिरहेको छ भने, किनभने दुइटैले भाषामा काम गरेको हुनाले साह्रै गहन विचारहरू, अनुभवहरू राख्नु भएको छ। र कुरो जाने क्रममा यहाँ दुईटा कुरा चाहिँ मुख्य रूपमा चाहिँ अहिले आयो। एउटा पुस्तान्तरणको लागि भाषा साहित्यको कुराहरू पनि आयो
र यसमा नेपाली भाषा र साहित्यको एउटा कुरा आयो भने अर्को नेपाली साहित्य र भाषाको कुरा पनि आयो। भनेको अब नेपाली साहित्यहरू नेपालीहरूको बिचमा त पुगेकै छ र अन्य पाठकहरू समक्ष पनि पुर्याउने कतिपय साथीहरूले कोसिस गरिराख्नु भएको छ। मलाई थाहा छ गोपीजीले कयौँ रचनाहरूलाई आफ्नो चाहिँ पत्रिका मार्फत अङ्ग्रेजी मार्फत ट्रान्सलेट गरेर पनि अरू पाठकहरू समक्ष पुर्याउने काम गर्नुभएको छ। त्यस्तै कृष्णजी अहिले एउटा चाहिँ रिसर्च अनुसन्धानमूलक यो एउटा जर्नल निकालिराख्नु भएको छ। उहाँले त्यसबाट पनि जुन टेवा पुर्याइराख्नु भएको छ। त्यस्तै गरिकन अब यता जुन यो जुन इलेक्ट्रोनिक अहिलेको चाहिँ नै डिजिटल एउटा युगमा हामी भएको कारणले अघि नै खगेन दाइले पनि भन्नुभयो र सबैले हामीले यहाँ चाहिँ नि एक स्वरमा सबैले भनिरहेका छौँ कि मिडियाको विभिन्न रूपहरू मध्येमा विभिन्न हामीले चाहिँ त्यो अनुसारको उपयोगिता त्यो तर्फको के भन्छ कम्पिटिटिभनेस हामी आफूमा पनि डेभलप गर्नुपर्ने एउटा जरुरत छ। हामी खालि परम्परागत रूपले मात्रै सोचेर पनि अगाडि बढ्न सक्दैनौँ भन्ने खालको कुराहरू भइरहेछ। र समग्रमा भन्नुपर्दा साथीहरूलाई अब अत्यन्त मनदेखि धन्यवाद दिँदै यति आभार व्यक्त गर्न चाहन्छु कि यति अब छोटो अवधिमा पनि एउटा सानो अनुरोधको आधारमा जम्मा भएर यति गहकिलो सुझाव विचार अनुभवहरू यहाँ राखिदिनु भएको छ र जुन एउटा आशयले यो छलफल चलाउँ भन्ने चाहिँ जुन अभिप्राय थियो त्यो यसको उद्देश्य मैले त पुरा भएको महसुस गरेको छु। अब त्यसका कङ्क्रिट निचोडहरूलाई कसरी लागू गर्दै हामी जान्छौँ त्यो फेरि यो नै अन्तिम एउटा पटक होइन, हामी फेरि पनि छलफल गर्दै जान्छौँ। र यसै मेसोमा एउटा चाहिँ मैले अब ध्रुवजी यहाँ हुनुहुन्छ, खास गरिकन अब पत्रकार महासङ्घको अहिलेको क्रियाशील कार्यरत उहाँ चाहिँ नै अध्यक्ष पनि हो र जहाँ जति साहित्यिक संस्था अथवा साहित्यका स्वयं स्रष्टा जति पुग्न सक्छ त्योभन्दा धेरै परसम्म पत्रकार अथवा मिडिया चाहिँ पुग्न सक्छ। त्यसले गर्दाखेरि खालि लेखिएका सिर्जना गरिएका कुराहरूलाई पुर्याउने मात्रै भन्दा पनि के कस्ता किसिमका सिर्जनाहरू छन्, कति स्रष्टा छौँ हामी यहाँ, यसको यो एउटा अभिलेख एउटा यसको यो सूचना प्रविधि कसले चाहिँ त्यो बेलायतमा म बेला बखतमा लेखहरू लेख्न बस्छु, सूचनाहरूको अभाव भइरहेको हुन्छ। साहित्यकै नेपाली भाषा र साहित्यकै बारेमा लेख्नु खोज्दाखेरि भने त्यो खालको कुराको चाहिँ कोअर्डिनेसन र अगुवाई गर्नपट्टि पत्रकार महासङ्घ अलिकति, किनभने धेरै परसम्मको पहुँच छ मिडिया कर्मी साथीहरूको, उहाँहरूले आफ्ना त्यो च्यानलहरू प्रयोग गरेर पनि सूचनाहरू सङ्कलन गरेर एक ठाउँमा एकत्रित गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ। त्यो चाहिँ मलाई यसै मेसोमा ध्रुवजीसँग अनुरोध गर्न मन लागेको कुरा छ। अनि त्यस्तै हाम्रो खगेन दाइले भन्नुभयो कि म जहिले तैले उपलब्ध छु, सरसहयोग सल्लाह चाहियो भने मैले आफूले गरिरहेका अनुभवहरू बाँड्नको लागि भनेर उहाँलाई पनि अब अत्यन्तै म धन्यवाद दिन्छु। र वास्तवमै उहाँहरू जस्तो अग्रजहरूको हामीलाई चाहिँ जहिले पनि सल्लाह एउटा उहाँको गजोच्या जरुरत परि नै रहन्छ र नै हामी अरू चाहिँ अभिप्रेरित हुन्छौँ। र अन्ततः जुन एउटा प्रमोदजीले एउटा यहाँ क्वेसन गर्नुभयो स्वामित्वको ओनरसिप फिल गर्ने को कुरा, त्यो निकै गम्भीर एउटा चाहिँ नि प्रश्न जस्तो मलाई लाग्छ। वास्तवमै बेलायत होस् अथवा कहीँ पनि बसेको एउटा नेपाली कम्युनिटीले त्यहाँभित्रका सिर्जनाहरूलाई त्यो स्वामित्व महसुस गर्ने कुरा र यो त अब जस्तो अहिले उदाहरणकै लागि लिने हो भनेदेखि हाम्रो अघिल्तिर नयाँ कृतिहरू लिएर आउनुभएका दुईजना साथीहरू हुनुहुन्छ, गोपीजी काँचो कागज उहाँको उपन्यास भर्खरै निस्किएको छ। त्यो काँचो कागज अब गोपी सापकोटाको मात्र होइन, हामी नेपाली समुदायको भन्ने त्यो ओनरसिप हामीले लिने कुरा होइन। त्यस्तै होइन, अब त्यो अब काँचो कागज ओनरसिप लिनलाई चाहिँ नै अगाडि बढेर लिँदाखेरि अब
त्यसलाई क्वालिटीको दिने चाहिँ जिम्मेवारी चाहिँ उहाँको हो। अब उहाँले दिन सक्नु भएको छ भने त्यो ओनरसिपको पनि होला, तर हेर्दै नहेरिकन त्यसको बाटोमा जाँदै नगइकन चाहिँ एउटा विचार बनाउने कुराहरू पनि आउँदैन। त्यसैले कृष्णजीले दुई चारवटा उहाँले अहिले त म अलिकति बाल साहित्यमा नजिक छु भन्नुभयो, तर पनि मलाई उहाँको कथा पनि मैले पढेको छु, बाल साहित्यका केही कथाहरू पनि पढेको छु, लघु कथाहरू पनि पढेको छु। अब उहाँ चाहिँ मैले उहाँलाई पर्सनल रूपमा भन्दा पनि सशक्त नियतराकारको रूपमा उहाँको शैलीमा उहाँको ढङ्गले लेखिएका नियतराहरू मैले त्यति साह्रो पढ्न पाएको छैन, न त नपुगेको पनि होला मेरो नजर त्यहाँ पढ्नको लागि, र हात नपरेको पनि होला। त्यसकारण उहाँका ती नियतराहरू जुन छन्, जो अहिले दाइबोचु निकाल्नुभयो, भाया सक्रा निकाल्नुभयो, यति उत्कृष्ट राम्रा छन् कृतिहरू, त्यसको ओनरसिप नेपाली कम्युनिटीले लिने कुरा नै सायद उहाँले चाहिँ उठाउनु भएको होला। अनि अब उहाँ आफै प्रमोदजी उहाँकै मात्रै कुरो गर्नु हो भने उहाँले अब कति राम्रो एउटा गीत मैले पनि त्यो सुनेको छु, मेरो घरको छानो एउटा एल्बमै निकाल्नु भयो। अब त्यो एल्बम त्यो के भन्छ गीत, त्यो भिडियो गीत चाहिँ अब ओनरसिपमा लिने कुरो हामीले त्यसलाई बजाउने ठाउँमा त्यो किसिमका कुराहरू, अथवा चाहियो भने हामीलाई यो ठाउँमा बजाउनको लागि अझ यस्तो खालको चाहिँ सङ्गीत र गीत सिर्जना गर्नुहोस् न प्रमोदजी भनेर उहाँलाई हामीले चाहिँ सहयोग गर्ने कुराहरू पनि छन्। त्यस्तै मलाई खुसी के लाग्यो भने हाम्रो योगराजजीले ल्याउनुहोस् गीतहरू दिनुहोस् भन्नुभयो, उहाँले बजाउँछु भन्नु। उहाँले मेरो पनि एक दुईचोटि उहाँले मलाई सम्पर्क गरेर अन्तर्क्रियाहरू उहाँले गर्नुभएको छ भलाकुसारी उहाँको बिएस रेडियोमा, र धेरै राम्रोसँग उहाँले चाहिँ प्रस्तुति त्यसको प्रसारण चाहिँ गर्नुभएको छ। एउटा राम्रो सञ्चालक कार्यक्रम निर्माता पनि जस्तो लाग्छ मलाई। भने यसरी साहित्य होस् वा के अरे मिडिया, यो एक आपसमा अन्योन्याश्रित छन्। र आजको छलफलमा अर्को निस्केको महत्त्वपूर्ण पक्ष भनेको दोस्रो पुस्तामा कसरी भाषा सिकाउने, कसरी यो कला संस्कृति र साहित्यलाई चाहिँ हस्तान्तरण गर्ने भन्ने बडो चुनौतीपूर्ण जुन एउटा मुद्दाको रूपमा हामी समक्ष छ, त्यो कुराहरू पनि उठेको छ। यहाँ हामीले भाषालाई नै एउटा ब्यारियर बनाएर उनीहरूलाई सिर्जना गर भन्यो भने नगर्ला, तर उनीहरूलाई हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो आफ्नोपन प्रति आकर्षित गर्न सुरुमा उनीहरूलाई सहज हुने भाषामा नै सिर्जना गर्न लगाउने भने त्यो सिर्जना गर्दै अनि पछि नेपाली भाषा पनि सिकेर गर्न सक्ने हुन्छन् भन्ने यो विभिन्न पक्षमा कुरा साह्रै राम्रो, साह्रै चाहिँ गहन आज छलफल भएको छ प्रमोदजी, र छलफललाई यसरी तपाईँले अगाडि बढाइदिनु भयो, त्यसको लागि पनि धन्यवाद। सरलाई पनि धेरै धन्यवाद, साहित्य चौतारी परिवारलाई धेरै धन्यवाद, र समग्रमा आजका छलफलमा उठेका प्रसङ्गहरू र आएका महत्त्वपूर्ण विचारहरूलाई सरले समराइज गरिहाल्नुभयो सारांशमा। अहिले स्रष्टाहरू आफैले पनि कसरी परिमार्जित रूपमा नयाँ समयलाई चाहिँ अङ्गीकार गरेर कसरी अगाडि बढ्ने भन्ने कुरादेखि लिएर सबै कुराहरू उठेका छन् यहाँ, र आशा गर्छु आजको यो छलफल उपयोगी भयो होला पक्कै पनि, र हामीले व्यक्त गरेका र हामीले विचार मन्थन गरेका कुराहरूले काहीँ न काहीँ आगामी दिनहरूमा हामी सम्मिलित हुने अथवा हामीले गर्ने कुराहरूमा केही न केही यसले मार्गदर्शन गर्नेछ, अथवा केही न केही हामीले घचघच्याउनेछ। थोरै मात्रै यी कुराहरूले घचघच्यायो भने पनि आजको छलफल चाहिँ सार्थक होला जस्तो लाग्छ। सहभागी हुनुभएका सबै महानुभावहरू, व्यक्तित्वहरू, मिडिया क्षेत्रका, साहित्य क्षेत्रका सबैलाई धेरै धेरै धन्यवाद, मुरी धन्यवाद दिन चाहन्छु। र आज मैले आफैले पनि यो धेरै समयपछि यसरी एउटा कार्यक्रमको रूपमा चाहिँ भाग लिन पाएँ। बिचमा कहिलेकाहीँ यसो रहर गर्थेँ, फेरि छुट्थ्यो। अब यहाँ सबैको समस्या त्यही नै हो, केही गर्छु अब त हेत्तेरी हुँदै भएन, यो त सबै दिन लाग्यो, फेरि अब भनेर जोस जाँगर निकाल्यो, त्यसपछि फेरि कहाँ के कुराहरू आउँछ त्यो कन्टिन्यू दिन नसकिने, त्यस्तै नै छ। मलाई लाग्छ हामी सबै त्यसै अनुसार नै गुजिरहेका छौँ, तैपनि प्रयास जारी नै राखिन्छ र धेरै सिक्ने अवसरको रूपमा मैले यसो लिएको छु। फेरि एकचोटि यहाँहरू सबैप्रति आभारी छु। धन्यवाद, नमस्कार। हुन्छ, अब आजको चाहिँ हाम्रो यो भेटघाटलाई हाम्रो समय तोकिए अनुसारको अलिकति 5-6 मिनट बेसी गइसकेका पनि छौँ, र
यसलाई अब यो फेसबुक लाइभ चाहिँ अन्त्य गरिदिनु होला अहिले पनि। हजुर फेरि पनि म फर्केर आएको छु आजको संयोजक अहिल्या कुँवर। धेरै धेरै धन्यवाद प्रमोद राज न्यौपानेज्यू हजुरको कुशल प्रस्तुतिको लागि। म जहिले पनि हजुरको फ्यान हो, हजुरलाई थाहा छ त्यो कुरा। र आजको कार्यक्रम अन्त्य भएको हाम्रो संस्थापकज्यूले पनि भनिसक्नु भएको छ र हाम्रो आजका प्रस्तुता प्रमोद राज न्यौपानेज्यूले पनि भनिसक्नु भएको छ। आज सबैजनालाई हामीलाई हेरिरहनु हुने फेसबुकबाट विभिन्न ठाउँबाट हामीलाई हेरिरहनु हुने सबैलाई धन्यवाद दिँदै आजको साहित्य चौतारीको विशेष कार्यक्रमको संयोजक श्री अहिल्या कुँवर म हजुरहरू सबैजनासित बिदा माग्छु र धन्यवाद।